I knew what my end goal is. Okay. Exactly the नभनौँ तर to begin with, my motto has been if you are expert in your area of domain, you can get what you want. तर you have to be focused, disciplined, that's the key. Pankaj Pradhan, founder and president of B Japan Tours, has dedicated over 20 years to shaping the tourism industry. Fast forward to 2025, you lead a company called B Japan Tours. Multiple times हजुरले बेस्ट डेस्टिनेसन म्यानेजमेन्ट अवार्ड पाइसक्नु भएको छ. अब भनेको चाहिँ आई थिङ्क यु वान स्केल दिस कम्पनी हैन त. जापानिजहरूले कुनै पनि काम गर्दाखेरि मिडियोकर काम गर्दैन. What Japanese considers as a stress, हाम्रो लागि it's a day to day thing. Let's talk about Nepal. Let's do it. Let's do it. के ट्रेन्ड चलिरहेछ, I mean it's been a while, is community tourism. They prefer to stay in a locally managed hotels, homestays, rather than international chains. You need to know your limitations very well. And when you know your limitation very well, the limitation does not become your limitation. It actually becomes your power. बाहिर जानु नराम्रो कुरो होइन, तर किन जाने भन्ने कुरो चाहिँ क्ल्यारिटी हुनु पर्यो. 2016 मा एकजना नेपाली मिडल क्लास ब्याकग्राउन्डबाट जापानमा टुर कम्पनी सुरु गर्छन्. जापान जस्तो देश जहाँ प्रोटोकल, रेड टेप र सिस्टम एकदमै सोफिस्टिकेटेड छ, जहाँ बिजनेस गर्न गाह्रो हुन्छ भन्ने मान्यता छ, त्यहाँ उनले मल्टिपल अवार्ड विनिङ जापानको लिडिङ डेस्टिनेसन म्यानेजमेन्ट कम्पनी खडा गर्छन् अनि टोकियोमा हेडक्वार्टर राखी युके, भियतनाम जस्तो ठाउँमा अफिस सुरु गर्छन्. आजसम्म हामी पङ्कज प्रधान दाईसँग फाउन्डर एन्ड प्रेसिडेन्ट एट बी जापान टुर्स. पङ्कज दाई, स्वागत छ हाम्रो पडकास्टमा. आई थिङ्क आज हाम्रो तेस्रो मिटिङ हो अनि मलाई चाहिँ इफ आई हेभ टु हुन्छ नि, यदि इफ आई हेभ टु, आई वाज जस्ट थिङ्किङ कि एउटा शब्द के हो त पङ्कज दाईलाई दुईचोटि लास्ट टाइम इन डेप्थ भेट्दाखेरि चाहिँ मैले एउटा दिएको चाहिँ आई थिङ्क यु आर अ रियल हस्लर होइन. अनि आई थिङ्क त्यो यो गर्न छ, यो अचिभ गर्न छ, यसरी म अचिभ गर्छु एन्ड दिस इज द प्लान. त्यो कन्टेक्स्टमा चाहिँ लास्ट 2 टाइम्सको मिटिङमा चाहिँ आई केम ब्याक फ्रम अ मिटिङ विथ माई ओन एनर्जी होइन. अनि थ्याङ्क यू सो मच फर गिभिङ मी टाइम, रियली अप्रिसिएट एन्ड आई होप आज विल बी एबल टु मोटिभेट हाम्रो युवा भाइ बहिनीहरूलाई चाहिँ. Thank you, Anupji. Thank you for having me. Thank you for the opportunity. I think and also third time around and हामी भेटिरहेको छौँ. Off the record, हामी अलिकति conversation पनि गरेर I was inspired. I learned a few things from you also, and appreciate what you are doing. अन्तमा भन्दाखेरि अहिले नै म भन्छु शुभकामना. धन्यवाद दाई. दाईको करियर ट्रेजेक्टरी हेर्दाखेरि चाहिँ त्यो अन्टरप्रिनरसिप क्या अर्ग्यानिक छ कि होइन. जस्तै फर इक्जाम्पल a lot of times when I study entrepreneurs, generally कस्तो देखिन्छ भन्दाखेरि चाहिँ दे आर द पिपल जो चाहिँ कुनै एउटा ठाउँमा काम गरेर आएको थियो, तिनीहरूलाई मन परिरहेको कामहरू गरेर आएको थिए, तिनीहरू त्यसमै रमाइरहेको थियो. अनि एउटा पोइन्ट अफ टाइममा चाहिँ दे रियलाइज कि दे वान्ट टु डु समथिङ न्यू एन्ड डिफ्रेन्ट. अनि तिनीहरूको अप्पर म्यानेजमेन्टले अप्रुभ गर्दैन या कतै ऊ हुन्छ नि, तिनीहरूलाई रिस उठ्छ अनि तिनीहरूले के सोच्छन् त आइम गोना डु इट माई ओन, हुन्छ नि आइम गोना स्टार्ट माई ओन थिङ भन्छ नि. देन दे गो इन्टु एन अन्टरप्रिनरसिप. अब आई डोन्ट नो त्यो इन्सिडेन्ट चाहिँ हजुरको लाइफमा कसरी भयो, तर यत्रो लामो के अरे समय हजुरले जागिर गर्नुभयो एन्ड देन यु जम्प इन्टु अन्टरप्रिनरसिप होइन. त्यसमा आम जस्ट गोना टेक अ स्टेप ब्याक. अनुपजी के छ भन्दाखेरि मेरो आफ्नो कन्टेक्स्टमा चाहिँ आई न्यू वाट माई एन्ड गोल इज. ओके होइन, एक्ज्याक्टली त नभनौँ तर टु बिगिन विथ फ्रम अ सिम्पल मिडल क्लास फ्यामिली, वी आर स्टिल भेरी सिम्पल. अर्ग्यानिक ग्रोथ. हामी यहीँ कटु लाएर लोकल बस चढेर हिँड्यौँ काठमाडौँमा. त्यो बेला साझा बस भन्थ्यो होइन. वेन्ट टु डिसेन्ट स्कुल हियर. तर इन द प्रोसेस अब साथीहरू भन्थ्यो त्यो बेला आइटीको बेला भर्खरै स्टार्ट हुन थालेको थियो. एन्ड या वेल गरु युएस, त्यो बेला युएसको ट्रेन थियो, युएस गएर के गर्ने यसो गर्ने भन्थ्यो. द्याट्स अल वेल गुड. सबै हाम्रो साथीभाइहरू. मलाई चाहिँ जहिले पनि आई वान्ट टु डु समथिङ इन टुरिज्म, आई वान्ट टु बी पार्ट अफ इट. किन भन्दाखेरि चाहिँ यु नो टुरिज्म, आई वाज sort of inquisitive about the different cultures,
मान्छेहरू खैरेहरू आएको छ कहाँबाट आएको छ फ्रान्सबाट बनाएको छ अमेरिका बनाएको छ इटाली बनाएको छ के बनाएको छ हु आर अल दिस पिपल के सोच्छ के बोल्छ you know I wanted to go more deeper so that's why I wanted to do something and be part of it struggle थियो so I tried to for a different office job even I as a in a field हैन तर नेपालको त्यस्तै थियो छ पनि होला अझै पनि unless you have a good connections you will land up in a job मेरो केसमा भएन so I just kept on struggling त्यो बेला अपर्च्युनिटिज नआएन डेभलपमेन्ट सेक्टर्समा नि अपर्च्युनिटी आएको हो I gave that up I was told by my family members and my friends I am stupid but I knew myself I'm not Kure I think there was something up in the sky it aligned I got an opportunity to with one of the leading British adventure travel company in the world leading luckily one of the few guys from the mountains they picked up to be the tour leader to lead tours in the region in this whole subcontinent हामीले के भन्थ्यो नि इन्डिया हिमालयज भन्थ्यो युज टु कभर लाइक 4-5 डिफ्रेन्ट कन्ट्रिज तर प्रिडोमिनेन्टली म इन्डिया नेपाल यो रिजनमा टुर लिडिङ गर्ने अपर्च्युनिटी पाएँ दे वर पेइङ अस इन पाउन्ड्स ब्याक देन सो द गाई हु वाज सort of struggling got that job and with that it came a different level of experience so कसरी पाउनु वे यु एक्टिभली अप्लाई गरे थियो कि एप्लाई गरेको थिएँ अनि त्यो बेला काठमाडौँ पोस्टमा आउँदै कि सानो त्यो कटिङ कहाँ देखाएको थियो दिस कम्पनी लुकिङ फर अ टुर लिडर टु लिड टुर्स नो प्रायर एक्सपिरियन्स निडेड कम एन्ड पिकअप एप्लिकेसन प्याक इन वान अफ द होटल इन ठमेल भन्यो होइन त अनि ठमेलमा गएँ एप्लिकेसन प्याक किनेर ल्याएँ नट किनेर सरी रिसेप्सनमा थियो ल्याएँ घरमा यसो आई जस्ट फ्लिप थ्रु I think it was like 20 pages or whatever अब उनीहरूको इन्टरनेसनल स्ट्यान्डर्डमा हुन्छ होइन डिटेलमा अनि सिनारियोज क्वेसन्सहरू छ लाइक ओके इफ युर लिडिङ टुर्स इन इजिप्ट इन द माउन्ट साइना तेरो एकजना क्लाइन्टलाई चाहिँ के भयो अरे अनि हाउ वुड यु एक्चुली ह्यान्डल इन द्याट सिचुएसन हाइपोथेटिकल क्वेसन्सहरू होइन इट्स जस्ट आउट अफ माई थट प्रोसेस एन्ड कम्फर्ट जोन लाइक वाट द हेक इज दिस होइन त्यति बेला च्याट जिपिटी पनि थिएन different kind of a chat GPT थियो so seriously it was like oh Jesus I mean this is really technical होइन अनि so I consulted around family friends त्यो बेला आउँछ नि होइन so there was one uncle around who helped me through to उहाँले लेखिदिनु भएन तर उहाँले एडभाइस दिनुभयो so one fine evening I said uncle I think I need your help म एप्लाई गर्न लाग्छु भने ओके कम भने अनि त्यसपछि यस्तो सिनारीमा के हुन्छ भनेर उहाँले हि सort of coached me through त्यो एप्लिकेसन फिलअप गर्दाखेरि नि अनि आई स्टार्टेड टु सort of लर्न त्यो जागिरको लागि मात्रै एप्लाई गरेर होइन कि आई लर्न फ्यु थिङ्स अलरेडी त्यो गरेँ अनि त्यसपछि इन्टरभ्यूमा बोलाएँ इन्टरभ्यूमा आई वाज लाइक क्वाइट स्मार्टली ड्रेस्ड नो प्रियर एक्सपिरियन्स होइन टुरिज्ममा नथिङ जस्ट अ हन्च कि आई वान्ट गो इन्टु टुरिज्म एउटा सर्ट कोर्स ल्याएको थिएँ होइन द्याट्स अबाउट इट तर प्यासन र ड्राइभ चाहिँ थियो इन्टरभ्यूमा गएँ बोलायो इन्टरभ्यूमा आई वाज सेलेक्टेड होइन आई वाज सेलेक्टेड इन्टरभ्यूमा गएँ बेलायती एकजना अनि अर्को दुईजना थियो देवर जिन्स मैलो जिन्स टी सर्ट लगाएको थियो होइन अनि होटल रुममा मलाई यस्तो देख्यो होइन कम वेलकम पङ्कज वी अन्डरस्ट्यान्ड यु हेभ टु ड्रेस स्मार्टली बिकज इट्स एन इन्टरभ्यू however if you're selected we don't lead tours with the smart dress like that okay so the interview 2 घण्टाको interview they drilled me literally over the course of time मैले धेरै इन्टरभ्युजहरू गराएको छु जागिर कुनै ठाउँमा सक्सेस भएन कुनै ठाउँमा जागिर राम्रै पाइयो होइन तर I still if somebody would ask me that's the most toughest interview. It's not that was my first proper interview of my life. It's not that. Just the way
सिनारियोज दिएको छ होइन, रोल प्ले गराएको छ, दुईजना बसिरहेको छ लाइक यु गुड कप एन्ड ब्याड कप बनाएको छ होइन. सो आई थिङ्क आई डिड इट वेल. गट सेलेक्टेड. अनि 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 त्यसपछि यिनीहरूको चाहिँ कतिवटा कम्पनीजको अलिकति त्यो फास्ट फरवर्ड गर्दाखेरि कस्तो हुन्छ भने कम्पनी कल्चर पनि हेर्छ कि यिनीहरूले, हाउ दे आर गोइङ टु एक्चुली फिट इन्टु आवर कम्पनी कल्चर्स भनेर. अनि इन्टरभ्यू पछि उनीहरूले के भन्दाखेरि ओके वेल गुड ग्रेट, हाम्रो इभिनिङमा दे आर फ्यु एक्चुली फरेन टुर लिडर्स, त्यो बेला लोकल टुर लिडर्सहरू हुने थिएन, सबै फरेन टुर लिडर्सहरू थियो. वी एक्चुली ह्याभिङ जाम अप सेसन एट जाज क्लब, अपस्टेयर्स जाज भन्ने थाहा छ तपाईँलाई? लाजिमपाटको होइन, लाजिमपाट. जाज अपस्टेयर्स. जाज अपस्टेयर्स, सरी जाज अपस्टेयर्स. स्टिल द्याट? लास्ट टाइम आई वाज देयर इटिङ अ मोमो, तर छ होला, मोस्ट प्राबब्ली छ होला. सो दे हेभ अ गुड मोमोज. they do, and back then actually they had a nice music too, and aloo ko achar. Oh yeah. So come if you are free, come over to Jazz upstairs man. Jazz upstairs gayo ani we met with the crew and stuff. Perhaps मेरो interview was okay, त्यस्तो राम्रो भए जस्तो लागेन मलाई, फिल बुझ्नु भएन, because प्रेसर पनि थियो अभियसली. तर अनि घर गएर ड्रेस चेन्ज गरेर जाज अपस्टेयर्स जाँदाखेरि चाहिँ अनि आई बिकेम हु आई एम. ओके. एउटा एक बोतल बियर खाइसकेपछि अनि वी स्टार्टेड टु च्याट अनि त्यसपछि त्यो इन्टरभ्युज मेरो म्यानेजर, माई फर्स्ट प्रपर म्यानेजर, ही सॉ माई पोटेन्सियल, दिस गाइ क्यान डु इट भनेर. अनि द्याट्स हाउ वी अफर माई जब. लाइफको फर्स्ट अफ इन्टरभ्यू नै काइन्ड अफ सर्ट अफ जापानिज स्टाइल भएछ त. जापानमा पनि रक्सी दे डु अ लट अफ डिसिजन ओभर अ विस्की या ड्रिङ्क होइन? No, absolutely. I mean, drinking is a big culture in Japan. Though I have sort of pushed back myself a little bit on drinking, तर Japan to break the ice, to move this relationship forward, beer, whiskey, highball भन्छ, it has to be there on the table, of course. So fast forward to 2025, you lead a company called B Japan Tours, which is multiple times हजुरले best destination management award पाइसक्नु भएको छ. I think 5 times. 6 times. 6 times. अनि अब भनेको चाहिँ I think you want to scale this company हैन त जापानमै? Yeah, absolutely. Just let me a little bit share पनि गरौँ हैन, how we came to this point, of course, because it's I think it's important for your viewers audience to sort of relate and also to understand. I think one of the reason I'm here today, I think, is to not only share my journey but also to inspire, hopefully. Exactly. हैन, हामी कतिवटा इन्स्टेन्समा के भन्छौँ भन्दाखेरि नेपाली कुनै जागिरको लागि कसैको लागि अर्को खैरीले एप्लाई गरेको छ भने पाइन्न, त्यहाँ त अमेरिकनले एप्लाई गरेको छ, के छ अमेरिकन छ, 3 जना बेलायती छ. नो, इट्स नट द्याट. My motto has been, if you are expert in your area of domain, you can get what you want. But you have to be focused, disciplined. That's the key. So tour leading भयो, tour leading गरिसकेपछि, so I said okay, a few years of tour leading यो रिजनमा गऱ्यो अनि त्यसपछि they sent me, actually I asked, I wanted to try tour leading. ल हाम्रो रिजनमा गऱ्यो, you have a comfort zone, यहाँ त नेपाली पनि बोलिन्छ, हिन्दी पनि टाकन टुकुन बोलिहालिन्छ, इन्डियामा टुर लिड पनि गरिन्छ, त्यही पनि इन्डियामा टुर लिड गर्नको लागि actually you do need a different level of skill set. Just imagine 15-20 जना टुरिस्टहरू, क्लाइन्ट्सहरू लिएर आग्रा जस्तो ठाउँमा. हिस्ट्री पनि थाहा हुनुपर्छ होला त होइन, बोल्न पर्यो, गफ गर्न पर्यो. हिस्ट्री त पढिन्छ, आई मिन त्यतिखेर त तपाईँको यो लोनली प्लानेट के थियो, हिस्ट्री त पढिन्छ, तर कसमा भन्दाखेरि इन्डियामा देयर इज अ लट अफ डिट्र्याक्टर्सहरू छन् नि. यो के भन्छ तपाईँको कमिसन खाने चक्कर, उनीहरूले सर्टन सपमा रेस्टुरेन्टमा ल्याएन भने डेथ थ्रेट हुने. क्रेजी.
पुष्कर भन्ने ठाउँ तपाईँले सुन्नुभएको छ कि छैन द्याट्स एक्चुली इन राजस्थान वान अफ द वर्ल्ड बिगेस्ट क्यामल फेयर इज हेल्ड इन पुष्कर इट्स अ होली प्लेस ओके ब्रह्माले लर्ड ब्रह्माले पहिला कमलको फुल माथिबाट दिनु भएर तल इट एक्चुली ल्यान्डेड अप एन्ड बिकेम अ पोन्ड भनेर एउटा बिलिभ छ अनि त्यहाँ चाहिँ देयर इज अ लट अफ डिभोटिज गोइङ द्याट है त्यहाँ हाम्रो प्रोग्राममा पनि पर्थ्यो अनि त्यहाँ लोकल पण्डाजहरू हुन्छ नि दे गिभ मी द डेथ थ्रेट हाम्रो ल्याइनस् भने टाइपको एक्ज्याक्टली ल्याइनस् भने पूजा गरेनस् भने क्रेजी पुष्कर नेक्स्ट टाइम चाहिँ नयाँ आएंगे आप त्यस्तो पनि हुन्थ्यो तर वी sort of learned a different level of strength how to overcome from those अनि त्यसपछि टुर लिडिङ गरेँ अरू पार्ट्स अफ द साउथ इस्ट एसियामा पनि भियतनामतिर टुर लिडिङ गरेँ अनि एउटा पोइन्टमा आइसकेपछि आई sort of realized okay tour leading great now I need to do something different of course in tourism so what is that office operations business side back end because I knew now this is the time for me to become a manager general manager CEO त्यो त्यति बेला नै रियलाइजेसन थियो कि इभेन्चुली मलाई यो सबै सिक्नुपर्छ एन्ड देन आई वान्ट टु स्टार्ट अफ माई ओन थियो कि जस्ट आउट अफ क्युरियोसिटी यु अलवेज वान्टेड टु लर्न न्यू थिङ्स अनि यो मलाई पुग्यो आई वान्ट टु गो ब्याक एन्ड भन्ने प्लान थियो गुड क्वेसन आई थिङ्क मेरो एन्ड गोल आफ्नो कम्पनी खोल्ने गोल चाहिँ त्योसम्मको क्ल्यारिटी र रोड म्याप चाहिँ आइसकेको थिएन तर वाट आई रियली सर्टनली ह्याड इन माई माइन्ड वाज टुर लिडिङ manager, middle manager, senior management, and I want to lead a company in one of the and work with top big brands of the world. के थियो भन्दाखेरि किन खैरेहरू मात्रै आएर जेनरल म्यानेजर हुन्छ किन एक्जिक्युटिभ हुन्छ हामी एसियन्सहरू किन हुन सक्दैनौँ आई मिन दिस डेज अफ कोर्स खुसी लाग्छन् म ट्राभल गरिरहेको हुन्छु हाम्रो नेपाली दाजुभाइहरू नै हाम्रो एसियन्सहरू नै भनौँ न इन्डियन्सहरू धेरै नै आइसक्यो श्रीलङ्कन्सहरू पनि होटलको जेनरल म्यानेजर्स क्लस्टर जेनरल म्यानेजर्स भिपिजहरू देखिन्छ अहिले त यो इन्टरनेसनल चेन्जमा हिल्टन ग्रुप्सदेखि होइन आदि इत्यादिमा सो यु फिल गुड अबाउट इट तर ब्याक इन दोज भन्दाखेरि अलिक बुढा जस्तो सुनिन्छ इट्स नट ओन्ली द्याट केस अल्सो ब्याक इन दो डेज भन्नाले विच इयर वाज इट द्याट वाज तपाईँको अर्ली 2000मा अर्ली 2000मा हाम्रो एजेन्ट्सहरू त्यो लेभल एक्जिक्युटिभमा जाने भनेको अलिक कमै थियो भनौँ न होइन तर आई अलवेज वान्टेड टु च्यालेन्ज स्टेटस को के किन होइन सो आई स्टार्टेड डुइङ the office work which was so called boring work साथीहरूले भन्थ्यो टुर लिडिङ गर्न आइज डोन्ट यु मिस एक्चुअली लाइफ अन द रोड नो आई लभ वाट आइम डुइङ आई लभ सिटिङ बिहाइन्ड द कम्प्युटर नाउ एन्ड लर्निङ न्यू थिङ्स त्यो गर्न थालेँ अनि आई ह्याड एन अपर्च्युनिटी टु साइड बाई साइड एउटा अस्ट्रेलियन युनिभर्सिटीमा म भियतनाममा थियो बेला बेस टप युनिभर्सिटीमा एक्जिक्युटिभ एमबिएमा आई वाज अफर्ड apply गरेँ I was offered few interviews so that gave me a different dimension about the business entrepreneurship leadership bright minds so त्यो बेला सबैभन्दा क्लासमा फुच्चे यङ म थिएँ होला एक्जिक्युटिभ एमबीमा मेरो साथीहरू सबै भियतनाममा गर्नु भएन भियतनाममा तर सबै एक्सपर्ट्सहरू थिए होटलको जेनरल म्यानेजर्सहरू युरोपियन्सहरू उनीहरू थियो सो इट वाज अ गुड एक्सपोजर फर मी I'm still in touch with them, good friends. So that gave me a different dimension about the business. त्यो गर्दै थिएँ अनि त्यसपछि once I finished my MBA, by the way, मेरो एउटा passion अलिकति जोडिहाल्यो is I love inspiring young leaders. I love to grow whenever I have an opportunity to share. अनि अहिले चाहिँ म कोही बेला टाइमै निकालेर पनि त्यो युनिभर्सिटीमा म मेन्टर पनि गर्छु भिजिटिङ स्पिकर जस्तो पनि गर्छु म्यानेजमेन्ट लिडरसिप कोर्सहरूमा पनि टाइम टु टाइम एनिवे सो त्यसपछि मैले आई जोइन्ड एमबिए सकेपछि
I got an opportunity to work as a regional operations manager, looking after 6-7 countries, whole Southeast Asia, for the second largest adventure travel company in the world. Perhaps think Asiansहरूमा त्यो लेभल त्यो पोजिसनमा I was probably the first guy यो रिजनमा चाहिँ. So that was a different exposure to live in Thailand and manage the business, look after the operations of 40,000-50,000 customers a year. when you say adventures यो चाहिँ सबै हाई एल्टिट्युड ट्रेकहरू हो जस्तो हो. I think let me sort of clarify that. Adventure travel भन्ने बित्तिकै त्यो मात्रै होइन. So adventure travel, the concept चाहिँ कसरी आयो भन्दाखेरि तपाईँको it's not only doing the hardcore adventure. एउटा हाम्रो okay, let's talk a little bit about the technical side of the travel industry. Maybe if somebody is interested. Yeah, please. Leisure, high end भन्छन् अनि उनीहरू अलिकति 4-5 star hotels, cruise को भयो हैन त, nice incentives भयो. अनि adventure travel concept चाहिँ early 2000 बाट कस्तो आयो भन्दाखेरि तपाईको there are people who wants to go on holidays हैन. There is a dedicated professional tour leaders who acts like a body also. And not everything is included in the sense sabai meals are included hunna. You take a local transportation also to go from one to another place, so it gives an ample of opportunity for you to go explore and connect on your own with the local communities, with the local people. हामी गएर as a tour leader हामी के पनि भन्थ्यो भन्दाखेरि well, let's go and explore the local street, let's go and actually go and have a local food. So adventure travel means the concept of connecting with the local people in a local level, in a grassroots level. So you not only go and stay in lavish hotel, sit by the pool, have a few meals and take a flight back. It's about understanding the culture. So that is related to the adventure travel. So so my operations, I worked for that company for a few years. के फरक हुँदो रहेछ त ग्राउन्डमा गएर फ्रन्ट एन्डमा लिड गर्नु र ब्याक एन्डमा बसेर अपरेसन्स म्यानेजमेन्ट हेर्नुमा चाहिँ? There's a lot of it helps a lot, immensely. किन हेल्प गर्छ भन्नुहुँदाखेरि तपाईको अहिले जति पनि कम्पनीको बिग सिइओजहरू हुन्छ, म्यानेजर्सहरू हुन्छ, तर who is the one who actually meets the client? The guy on the front end. The moment they arrive. That is the essence of the business. Our guides, tour leaders, guides, they are the eyes and ears. So if you have an experience to be one of them, what is the core of the business? So back end and then it's about the finances, it's about the system, it's about the process, it's about how you structure things. And I think you also end up becoming more empathetic to the guys on the grounds, okay? Absolutely. Because you understand the hustle, the hard work that it requires. मेरो आफ्नो एउटा एक्सपिरियन्स चाहिँ कस्तो छ भन्दाखेरि I was a wedding photographer for 6 years of my career, okay? And then I came into a back end to manage it. On त्यो कन्टेक्स्टमा चाहिँ I tried to change industry differently because I know ग्राउन्डमा चाहिँ केटाहरूलाई या केटीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ कस्तो कस्तो गाह्रो हुन्छ, अनि त्यो गाह्रो चाहिँ मैले सब्टली क्लाइन्टसँग कम्युनिकेट गरिदिन्थेँ कि यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गरिदिनुहोस् है, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गरिदिनुहोस् है भन्दाखेरि चाहिँ a lot of good photographers who work with us, तिनीहरूले हामीलाई अहिले पनि के फिडब्याक दिन्छ भन्दाखेरि दाइ यो because they are freelancer, they also work with other agencies हैन, त यो हजुरहरूबाट आएको काममा चाहिँ क्लाइन्ट इज अ बिट मोर रेस्पेक्टफुल, क्लाइन्ट रियली अन्डरस्ट्यान्ड द कन्ट्याक्ट्स हुन्छ नि, त्यो स्पेस दिन्छ हामीलाई भन्छ कि. अनि आई थिङ्क सायद त्यो फ्रन्ट एन्डमा बसेर काम नगरेको भए चाहिँ ब्याक एन्डमा त्यो सिस्टम ट्विक गर्नको लागि चाहिँ सकिन्थेन होला जस्तो लाग्छ कि मलाई चाहिँ. अनि आई थिङ्क एब्सोल्युटली अनि हाम्रो पेसनमा एक्ज्याक्टली त्यो एम्पथी, रियली नाइस वर्ड, आई लाइक द्याट वर्ड. What's very important अहिलेको वर्ल्डमा, especially to run a business, small size business, medium size business, even a store, right? You need good people around. You need people who believes in you, who follows you,
हु इज कमिटेड आफू एक्लैले त कतिसम्म गर्न सकिन्छ सो फर द्याट तपाईँको गाइड भनौँ वाइ दे वर्क फर अस एउटा टुर गरेर भाग्दैन नि दे स्टेज अराउन्ड वाइ बिकज वी अन्डरस्ट्यान्ड देम वी क्यान स्पिक द ल्याङ्ग्वेज होइन सो द्याट्स भेरी इम्पोर्टेन्ट सो द्याट्स भेरी इम्पोर्टेन्ट सो कति वर्ष हजुर यो म्यानेजरमा बस्नुभयो यो सेकेन्ड बिगेस्ट अनि सेकेन्ड पिरियडमा म थिङ्क आई स्टार्टेड इन 2006 into middle management, joined the Canadian company. So I worked with the North American people based out of US and Toronto. Learned a great deal how to work with them in a management way. अनि त्यसपछि मेरो पहिलाको बसले he offered me a position to lead open and lead 3 business units of North Asia. राम्रो opportunity दिनुभयो उहाँले as a regional manager. So I was based in Beijing and managing the business in Hong Kong, China, and in Japan. So I was sort of traveling, and that's and the company that I worked for is one of the largest wholesaler भन्छन् हाम्रो उसमा अस्ट्रेलियाको Flight Center Group भन्छ. They have an annual sales yearly turnover of 15 to 18 billion dollars. I think pre-COVID times. I think that trend is continuing. So I was again one of the upper management guy to be selected for that position to set up the business in North Asia. Based in Hong Kong. एउटा क्वेसन दिमागमा आयो. हजुर, If you have to reflect back, होइन, I think what are the things you did right that you got selected for this higher position that was never like less likely offered to Asians? Okay, भन्न खोजेको त्यो अप्पर म्यानेजमेन्टको नजरमा पर्नु, तिनीहरूको नजरमा भ्यालिडेट हुनु, you must have done few things in a pattern कि केही न केही त हजुरले अनि अहिले फर्किँदाखेरि चाहिँ त्यस्तो केही प्याटर्न याद के आफूमा नोटिस गर्नुभएको छ? 3 words: commitment, drive, trust. Can you explain? Because I think यो एकदमै रेगुलर सुन्ने वर्ड हो होइन? Commitment. Again, मैले यो टुरिज्म ट्राभल इन्डस्ट्री बाहेक अरू कहीँ डिभिएट भएन. I kept on doing same industry, of course, different roles. I moved around from South Asia to Southeast Asia to North Asia. So एउटा मेरो भित्र हङ्गरनेस थियो कि I want to learn more. Number 1. So commitment, होइन. Drive, I want to एउटा पोजिसनमा बसेर after 1 or 2 years I start to feel uncomfortable, meaning I want to do more, I want to take more responsibility. Drive, होइन. अनि त्यो दुईटा वर्ड चाहिँ it develops in a trust. So the people who offers you the job, they have to trust you. They have seen your drive and they have seen your commitment. होइन. मेरो 0 एक्सपिरियन्स थियो नर्थ एसियामा, केही थिएन एक्सपिरियन्स, तर he knew that I will nail it. अनि I did it. I mean, I did not fail, of course, right? त्यो कमिटमेन्ट र ड्राइभ भइसकेपछि आई थिङ्क सिनियर पोजिसनले बेट पनि गर्छ होला कि है? दे वुड वान अ बेट बिकज दिस सिनियर पिपल आर रिस्क टेकर्स एन्ड हजुरमा रिस्क लिइदिन्छ. अनि I think it depends on a leadership style also. Not everyone falls in that category. I was sort of fortunate enough to have that kind of a superior who really trusted me. मलाई check गरिरह, I mean, he didn't ask me for a report every single week. I think if he did, I would have sort of resigned and packed my bag and gone, you know. I said, like, okay, 3 months project, this is what it is. I need to set up a company in Hong Kong. Okay, that means I need to hire 5 staff. This is my budget. I'll do it my way. चाइनामा त्यो गर्नुपर्ने थियो, जापानमा होइन, स्ट्रेस हुँदैन थियो, हुन्थ्यो. But I learned a lot. Right? And that's how you got introduced to Japan, हो? अनि that's how I got into Japan, है. अनि तपाईँको अघिको क्वेसनसँग रिलेट गर्दाखेरि चाहिँ, सो जापान त्यो बेला टुरिज्म भर्खर स्टार्ट भइरहेको थियो आफ्टर द ग्रेट अर्थक्वेक.
ट्राजिक्स हामी सबैलाई थाहा छ जापानको अर्थक्वेक त्यो अलिक पिकअप लिइरहेको थियो अर्थक्वेक पछि सर फ्ल्याट आउट अनि फेरि इट वाज स्टार्टिङ टु पिकअप अनि आई वाज देयर एट द राइट टाइम जागिरो सिलसिलामा गयो पहिलोचोटि जाँदाखेरि टु बी भेरी अनेस्ट आई रियली डिडन्ट इन्जोय जापान Didn't really enjoy Japan? Why? नो कोही बेला त्यस्तो पनि फिल हुन्थ्यो नि वाट द एफ वाट डिड आई साइन अप फर वाट डिड आई कम हियर है जे कुरा गर्न पनि टाइम लाग्ने होटलको म्यानेजरसँग भेट्न जाँदा मेरो त्यहाँ लोकल म्यानेजर थियो जापानिज होइन अनि मेरो त टाइम एक्चुली आई ह्याड टु रियली स्केड्युल माई ट्राभल प्लान्स एन्ड स्टफ सो म जापान आउँदैछु आम गोना स्टे देयर फर सम विक्स दिस टाइम अराउन्ड मेक स्योर हामी यो गर्ने यो होटल्सहरूलाई भेट्ने डिल्स गर्ने भन्दाखेरि जापानलाई सान भन्छ कि पङ्कज सान नो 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 वी हेभ टु प्लान इन एडभान्स होइन यो त 1 महिना अगाडि नै गएर इमेल लेख्नुपर्छ एपोइन्टमेन्ट गर्नुपर्छ के गर्नुपर्छ कसो गर्नुपर्छ एउटा जाब 10 मिनटको मिटिङको लागि होइन सो दिस टु मच अफ प्रोटोकल रेड टेप्स टु मच प्रोसेस ड्रिभन होइन कसरी बिजनेस गर्ने यार यस्तोमा सानो एउटा रिजल्ट निकाल्नलाई पनि कति यु हेभ टु एक्चुली पुट यर स्वेट एन्ड अल द्याट सो वेयर एज हङकङमा चाइनामा You just walk in, okay? you just walk in and you make a deal in half an hour. त्यही नयाँ मान्छे हायर गर्दाखेरि स्टाफ हायर गर्दाखेरि पनि जिउ गर्नुपर्ने दे लुक एट द होल ब्याकग्राउन्ड अफ द कम्पनी बिकज यु नो जापानिज कल्चर स्यालेरी म्यान कल्चर यु एक्चुली ओन्ली वर्क फर द कम्पनी हु इज भेरी वेल स्टाब्लिस्ड Define salaryman. हुन त अफ द रेकर्ड हजुरले भन्नुभयो. Salaryman is someone who actually wakes up in the morning, depending on how far your work is, wakes up in the morning, put his well-ironed shirt, white shirt, jacket, if it's winter, of course, the tie, briefcase, goes to work, does his regular hours, plus the overtime, and gets a salary end of the month. So basically, salaryman भन्नुको अर्थ in Japan is most of the family people like husband, girlfriend, sorry not the husband, wife, girlfriend. In-laws, आफ्नो मुवा बुवाहरू पनि they aspire your loved ones or your kids to be a proper salaryman in a reputed company because that brings stability to the family. So Japan, going back, Japan मा पहिलाको थियो तपाईको देखेर I just felt like amazing country तर बिजनेस गर्न कति गाह्रो अनि that's how I sort of start to relate के हैन I mean Japan of course still one of the biggest economy but अरु देशहरुले the way they have progressed हामी हेरौँ छिमेकी नै हेरौँ चाइना हेरौँ साउथ कोरिया हेरौँ how they have progressed over the years in every front and why Japan has slowed down नभनौँ उनीहरू आफ्नै स्पिडमा गइरहेको छ अरू अलिकति धेरै रफ्तारमा गयो होला होइन सो आई डिडन्ट इन्जोय तर जान थालेँ 2चोटि जान थालेँ 3चोटि जान थालेँ अनि आई स्टार्टेड टु इन्जोय दिस इज ब्रिलियन्ट दिस इज अमेजिङ सेफ छ होइन सबै प्रोसेस छ पिपल आर नाइस एन्ड जेन्टल यु क्यान एक्सपेक्ट वाट टु ह्यापन नेक्स्ट सबै एसओपी ड्रिभन हो क्या everything as SOP. SOP driven. You just need to have a patience, resilience. And you need to have organic love, not love at first sight. That's what that when you start from hate and then eventually start liking it and then you end up loving it. Okay? Absolutely. Organic, yeah. And that's what exactly happened. Meanwhile, मैले के पनि रियलाइज गरेँ भन्दाखेरि त्यसमा मेरो करियरमा के भइरहेको थियो भन्दाखेरि त्यतिखेर अगेन गोइङ ब्याक टुरिज्ममा काम गर्नु मन लागेको थियो स्ट्रगल पछि आई ल्यान्डेड अप इन अ डिसेन्ट जब टुर लिडर म्यानेजमेन्ट अप्पर म्यानेजमेन्ट सिनियर म्यानेजमेन्ट अनि वाट नेक्स्ट नाउ होइन
I wanted to work for multinationals. त्यो पनि fortunately पायो. Ultimate goal is now to start your own thing. And I realized, okay, this is the point. साथीहरूले भने, family members भने, Japan, why Japan? Isn't it very difficult to do business there? Of course, सबै इजी भइदिएर त सबैले गर्थ्यो नि त, हैन? हजुरले डिफिकल्टिजमा चाहिँ अपर्च्युनिटिज देख्दिनु भयो. That's how the entrepreneurs should look. अनि त्यो हजुरलाई फिल भइसक्यो नाउ पङ्कज दिस इज द टाइम यु जम्प इन्टु एन अन्टरप्रेन्योरसिप, अब चाहिँ इनाफ अफ के अरे वर्किङ फर समवन एल्स भने त्यो रियलाइज भइसक्यो थियो. त्यो रियलाइज भइसक्यो. किन रियलाइज भइसकेको थियो भन्दाखेरि तपाईँको मैले फिल्डबाट स्टार्ट गरेर अफिस वर्क पनि गरेँ. अफिस वर्क पछि डिसेन्ट कम्पनीमा पनि काम गरेँ, मल्टिनेसनल कम्पनीमा पनि काम गरेँ. सो आई थिङ्क आई डिड माई फेयर सेयर टु अन्डरस्ट्यान्ड द नो हाउ अफ दिस इन्डस्ट्री and how is it like to work in small, medium size and the big companies. झन् त्यो हजुरको त्यसले कन्फ्युज बनाउनु पर्ने होइन, किन भन्दाखेरि यु आर अलरेडी अकस्टम टु एउटा स्ट्यान्डर्ड, एउटा प्रोसिजियर, एउटा भनौँ न एउटा स्ट्यान्डर्ड के एउटा स्ट्यान्डर्ड सिस्टममा काम गर्ने बानी लगाइसकेपछि त त्यसले झन् कम्फर्ट जोन दिन्छ होइन र, कि इट्स डिफिकल्ट फर यु टु जम्प इन्टु लाइक फर्गेट working for a less established company, you are jumping into starting your own thing from the scratch, becoming the one guy both front end and back end ma doing accounts देखि लिएर everything. त्यो डर भयो हैन अलिकति, किन भन्दा फेरि त्यस्तो के हुन्छ नि तपाईको. आई थिङ्क इट डिपेन्ड्स अन इन्डिभिजुअल. डिपेन्ड अन इन्डिभिजुअल. यस अफ कोर्स मेरो साथ कतिजना साथीहरू छ जागिरबाट उनीहरूलाई अलिकति कम्फर्ट जोनबाट होइन बाहिर निकाल्ने I mean, they can't take that decision. किनभने बरु तलबाट डिसिजन लिन सजिलो हुन्छ होला क्या, वेन यु हेभ नट रिच समवेयर होइन, किन चित्त बुझिरहेको हुँदैन यसले त मेरो लाइफ बिल्ड गर्दैन भन्ने हुन्छ नि, देन यु मुभ आउट. तर टपमा पुगिसकेपछि त I understand. I think for many people probably it would not work, or they would be shit scared to take that what if भन्ने त छ नि लाइफमा जहिले पनि. एकदम अनसर्टेनिटी. अनि स्पेसली हाम्रो लेभलमा त एटलिस्ट आई वाज अर्निङ डिसेन्ट स्यालेरी, डिसेन्ट प्याकेजै थियो. एक्जिक्युटिभ अफ वान अफ द लार्जेस्ट जोइन्ट भेन्चर कम्पनी, सर्टन पर्क्स बेनिफिट्स आदि इत्यादि त थियो. आई थिङ्क कति मान्छेले हेर्दाखेरि त के गरे अहिले पनि भने होला होइन. तर I always believed something in life one should actually follow your instinct. And the instinct that develops, evolves, not the instinct that comes when you wake up in the fine day in the morning. Why not? You have to sort of cultivate that instinct. And that's Organically. No, this is it. पुग्यो मलाई भयो. इफ आइ एम अराउन्ड ठिकै छ. यो हाई पर्फर्मिङ कर्पोरेट कल्चरमा पनि काम गऱ्यो. आई लभ इट. धेरै कुरा सिक्यो. तर जागिर भन्दा जागिर नै हो नि एन्ड अफ द डे होइन. सो द्याट वाज द बर्थ अफ बी जापान टुर्स. त्यो टक्क हजुरले कनेक्ट गराइदियो हो मेरो क्वेसन कि फास्ट फरवर्ड टु 2025. Exactly. One of the successful destination management company in Japan, already multiple 6-time award winner. Awards kyo best destination management company in Leading Japan. destination management company in Japan. We are still growing. I think we have not reached there yet. Our team ko aspiration cha, but a lot of hard work has to be put in. More. It's interesting aspect. म के पनि सेयर गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई यो तपाईँले भन्नुभयो नि, आई मिन all these years you feel a little uncomfortable, you might have felt or something. तर मलाई त्यसमा धेरै बेनिफिट भयो यो बिजनेससँग रिलेट गर्दाखेरि. वाइ इन द्याट सेन्स इज मैले त अराउन्ड 20+ इयर्स इन्डस्ट्रीमा अहिले चाहिँ बिताइसकेको छु. मैले जब बी जापान टुर स्टार्ट गरेँ, आई थिङ्क आई वाज अराउन्ड इन इन्डस्ट्री फर 15+ इयर्स. 15+ इयर्स भनेको त इट्स अ लङ टाइम. आई ह्याड डेभलप्ड अ लट अफ रिलेसन्स होइन.
from and developed a good connections. And what it really helped me is businessman. End of the day, what you need is client sales, top line, revenue, सेल्स सल्भ्स एभ्रिथिङ होइन त everything. मैले कम्पनी स्टार्ट गर्यो भनेर सुनेपछि मेरो कनेक्सन्सहरूले दे स्टार्टेड टु sort of ए give, they started to give me the contract and a solid contracts. Good अनि contracts. दिस भ्यालिडेट्स अ पोइन्ट कि इभन इफ योर एस्पिरेसन इज टु स्टार्ट योर ओन कम्पनी जे काम गरेर आएको छु त्यो कुरा अनेस्टली र वर्ल्ड क्लास रूपले गऱ्यो भने चाहिँ त्यति बेलाकै नेटवर्क इज गोइङ टु बी योर मोस्ट बिगेस्ट सेफ्टी नेट वेन यु स्टार्ट योर ओन कम्पनी है Absolutely. किन भन्दाखेरि अ लट अफ ट्रेन्ड्स द्याट आई सी अमङ युथ इज बिकज दे इभेन्चुली वान्ट टु स्टार्ट देयर ओन कम्पनी जागिर गर्दाखेरि चाहिँ जागिरै त आई विल पर्फर्म हार्ड वेन आई स्टार्ट माई ओन थिङ यहाँ त मैले बवाल पर्फर्म गर्नु पर्दैन म हल्का सिक्ने हो आउने हो बुझ्ने हो अनि निस्किने हो वाला माइन्डसेटमा चाहिँ एट टाइम्स के बुझाउन गाह्रो भइदिन्छ भन्दाखेरि चाहिँ इट्स द सेम एटिट्युड यु विल क्यारी वेन यु स्टार्ट युर ओन बिजनेस अनि द नेटवर्क द्याट यु कुड हेभ बिल्ड हियर Yeah. होइन यु जस्ट लस्ट द्याट के हुन्छ त्यो त झन् कस्तो हुन्छ भन्दाखेरि जागिर गर्दा त यस्तो थियो आफ्नै बिजनेस गर्दाखेरि त झन् लोद्धर छ यससँग त काम गर्न हुँदैन भन्ने इम्प्रेसन हुने भयो नि त हजुरको केसमा ठ्याक्क अपोजिट भयो जागिर गर्दाखेरि यस्तो थियो यस्तो हार्डवर्किङ थियो भने चाहिँ आफ्नो बिजनेस गर्दाखेरि त पक्कै पनि यु गो एन एक्स्ट्रा माइल भन्ने कन्ट्याक्समा चाहिँ यु स्टार्ट गेटिङ सोलिड कन्ट्र्याक्ट्स के होइन त No, absolutely. No, absolutely. And I mean, of course, you have to prove you get the contract, but you have to make sure you deliver those contracts. You know, you make sure that you have बट यु हेभ अलरेडी गेन द ट्रस्ट absolutely. कि फलानुले गर्छ भनेर And that again goes down to the level of experience I have had from field level. So, in essence, what really worked out for me is stick to your course. Stick to core. Be a doctorate in your domain. म त जापानिज पनि होइन मेरो बुढी जापानिज पनि होइन त्यहाँको पिआर होल्डर पनि होइन जापानिज ल्याङ्ग्वेज पनि मलाई त्यस्तो राम्रोसँग आउँदैन आई स्टिल स्ट्रगल किन वर्ल्डको टप सेकेन्ड टप थर्ड क्लाइन्ट्सहरूले आएर कन्ट्र्याक्ट दिन्छ लेट्स डु द बिजनेस टुगेदर भन्नुहुन्छ होइन बिकज आई थिङ्क आई हेभ डन सम जस्टिस इन दिस इन्डस्ट्री लेट्स टक अबाउट जापान एज अ कन्ट्री आई थिङ्क नेपालीहरू टन्नै छन् अनि मैले लास्ट टाइम शरद दाईलाई होस्ट गरेको थिएँ कि अनि दाईले भन्नुहुन्थ्यो कि अनु इन्डियन करी भनेर जति पनि रेस्टुरेन्ट देख्छु अल आर ऱ्यान बाई नेप्ली मोस्ट आर ऱ्यान बाई नेप्लिज पिपल है किन इन्डियन करी इज क्वाइट पपुलर होइन अनि त्यो मार्केटिङवाला हो कि जापानमा चाहिँ अब नेभर बिन टु जापान तर त्यो नेपाल र इन्डियाको झन्डा क्रस गरेको यति देखिन्छ अल दिज इन्डियन्स करिज बट देन नेपालीहरूले रन गर्छ भन्नुहुन्थ्यो होइन अनि he has his own aspiration of how Nepal can leverage take space त्यहाँको भनेर तर आइएम रियली क्युरियस हजुरको एक्सपिरियन्स छ जापानमा हाउ डु यु सी जापान हुन्छ नि कस्तो छ के छ कस्तो कल्चर छ त्यहाँबाट हामी नेपालीले के सिक्न सकिन्छ होइन अनि वाट्स यु फर अरू प्लान्सहरू कन्ट्याक्समा चाहिँ लेट्स गो डिप इन्टु द्याट एङ्गल पहिला नेपालीहरूको आई मिन सरजिलको कन्टेक्स्टमा होइन यहाँ एक्ज्याक्टली हाम्रो नेपाली जापानमा जानुभयो भने one of the things actually I feel comfortable when I'm in Japan regardless Tokyo Osaka Kyoto Hiroshima दाल भात खानु पाइन्छ है मोमो खानु पाइन्छ जहाँ गयो पनि हाम्रो दाजुभाइहरूको दिदीबहिनीहरूको करी हाउस हुन्छन् होइन अल ड्यु रेस्पेक्ट हामीले गरिराख्नु भएको छ आफ्नो सिप कला होइन अन्टरप्रेन्योरसिपको ले गर्दाखेरि आई मिन दे आर डुइङ ओके दे डुइङ वेल कसैले धेरै नै रेस्टुरेन्ट चेन अफ रेस्टुरेन्ट्सहरू बनाउनु भएको छ तर ट्राभल इन्डस्ट्रीमा आई थिङ्क दे ओन्ली फ्यु प्रपरली यो लेभलमा यो स्केलमा गर्ने भनेको पर्ह्याप्स हामी नै हौँ जापानमा एन्ड वी आर अल्सो क्वाइट प्राउड द्याट हामी तिनजना नेपाली दाजुभाइहरूले पनि हामी काम गर्नुहुन्छ दे आर भेरी हार्ड वर्किङ यङ talents. We have quite a few other staffs also from all over the world. Japan culture itself भन्नु पर्दाखेरि चाहिँ अनि हामीले नेपालीहरूले सिक्ने के
भन्दाखेरि Japan culture, again, it's very much of a process driven, it's very much of respecting culture, it's very much about drawing the line, how to do best. जापानिजहरूले कुनै पनि काम गर्दाखेरि मिडियोकर काम गर्दैन. The outcome has to be the best, Top the notch. finest. Otherwise उनीहरूले काम गर्दैन. So that's something we have to, I mean, it's something for us to learn. You know? This way, I think, I mean, not everyone has all sorts of skills. As such, हामी जस्तो हामीहरूले गएर एउटा स्टाब्लिस गर्न सक्यौँ. के भन्दाखेरि जापानिजहरूमा के चाहिँ हुन्न भन्दाखेरि उनीहरूको फ्लेक्सिबल हुन्न. पोलिसी मिन्स पोलिसी, डाइनामिजम हुन्न. A lot of Japanese, they are not risk takers. होइन. अनि it's actually quite I can understand where is that coming from. उनीहरू ब्ल्याक एन्ड व्हाइट हुन्छ. If they have to sell Japan, म त सेल्स कलमा गइरहेको हुन्छु क्लाइन्ट्सहरूसँग, जापान सेल गरिरहेको हुन्छु, मेरो त कामै सेल गर्ने हो. Exactly. The way I sell Japan, I can say that normal Japanese, they can't. Okay. In a positive way. Obviously. Yeah. So त्यसलाई नेगेटिभ भन्ने कि पोजिटिभ भन्ने, उनीहरू they quite quite humble. I mean, Humble. like they be straight enough what they have and what they don't have. humble भन्दा पनि I think Imposter syndrome. उनीहरूको एजुकेसन सिस्टम यस्तो छ कि तपाईँको आई थिङ्क त्यही सेन्टेन्सलाई त्यही कन्टेक्स्टलाई आर्टिकुलेट गरेर अलिकति पोजिटिभ स्पिन कसरी गर्ने भन्ने चाहिँ जान्दैनन्. Okay. हामी सेलिङ भन्नाले त्यसमा नचाहिने कुरा गर्नु पर्दैन होइन. जापानमा मानिलियो एउटा I'll give you an example. क्लाइन्ट्सहरू हाम्रो क्वाइट अफ्टन कम्प्लेन्स आउने कि चाहिँ क्वाइट अफ्टन कमेन्ट्स आउने है हाम्रो इन्टरनेसनल क्लाइन्ट्सहरूकोबाट, फ्लेक्सिबलै छैन. आई मिन what the heck, हाम्रो क्लाइन्ट्सहरू ओके इफ यर डिनर टाइम इज allocated for 6:30, you have to be there at 6:30 होइन. 6:30 अनि you get a slot for 2 hours. अरू कन्ट्रीमा, अरू एसियन कन्ट्रिजमा you can rock up, you can show up at 7 and then होइन एक्सटेन्ड 9 बजीसम्म 10 पनि बज्छ होइन. त जापान आउँदैन है. अब त्यही कुरो चाहिँ जापानिजले सेल गर्ने हो भने यस दिस इज द पोलिसी. It is what it is. It is what it is. म के भन्छु भन्दाखेरि look, why is that is because HR issues and labor law को इस्यु, लेबर्सहरूको इस्यु छ. सो उनीहरूले स्क्युजल गरे हुन्छ स्टाफहरू, राइट. तपाईँको टेबलमा हो भने तपाईँको टेबलमा काम गर्ने मान्छेलाई पहिल्यै स्केड्युल गरे हुन्छ कि यु स्टार्ट एट 6:30 एन्ड यु साइन अफ एट 8:30 इफ इट्स 2 hours होइन. किचनमा त्यही अनुसारले इन्स्ट्रक्सन गएको हुन्छ. सो इट्स अल भेरी मच प्रि प्लान्ड होइन. अनि त्यसमा टु मेक इट मोर इन्ट्रेस्टिङ हाम्रो के आउँछ भने विदेशीहरू कोही बेला डायटरी रिक्वायरमेन्ट्स हुन्छ. यो खान त्यो खान, अहिले त दुनियाँभरि एलर्जी हुन्छ, कोही बेला के एलर्जी हुन्छ होइन. त्यो एलर्जी हामीले 1 महिना 2 महिना अगाडि नै पहिल्यै लिएर रेस्टुरेन्टमा दिनुपर्ने हुन्छ. अनि गुनासो उता के हुन्छ नि, वाइ सम क्लाइन्ट्स एक्चुली यु नो इफ वी इन्फर्म यु गाइज अबाउट द एलर्जी 2 days बिफोर एकोमोडेटै हुन्न जापानमा भन्छ. अनि द वे आई एक्सप्लेन इज किन हुन्न. दे हेभ टु प्लान इन एडभान्स टु मेक स्योर द प्रपर राइट काइन्ड अफ इन्ग्रिडियन्ट्स इज बट फ्रम द मार्केट, कुक्ड इन अ किचन, सर्भड अन अ प्लेट होइन. हाम्रो यहाँ जस्तो भइहाल्छ भने त्यहाँ एलर्जी भनेर चाहिँ अलिअलि के पनि हाल्दा हुन्छ त्यो भन्नु. सो द्याट मिन्स इज फाइन एक्जिक्युसन. मलाई कस्तो सेल्स ट्रेनिङमा बस्छ जस्तो भएर हामीलाई. सरी होइन, नो आई एप्रिसिएट इट बिकज आई थिङ्क हामी पनि आई थिङ्क नेपालीहरू अलिकति ल्याक गर्ने चाहिँ सेल्स एन्ड मार्केटिङमा चाहिँ आई थिङ्क हामी धेरै ल्याक गर्छौँ जस्तो लाग्छ. त्यही भएर त यस्तो सुन्दर देशमा बेच्न सकिराखेनौँ नि त कुराहरू होइन. कन्टेक्स्ट पार्ट अगेन गोइङ ब्याक टु द जापान. सो यही कुरालाई फ्लिप गर्दाखेरि चाहिँ जापानिजहरूले चाहिँ कसरी हेर्छ
टु डिमान्डिङ हुन्छ बाहिरको फरेनर्सहरू दिज के अरे लाइक वेस्टर्नर्सहरू चाहिँ दे चेन्ज देयर प्लान्स क्विकली. सो हजुरले यतापट्टि पनि गाह्रो होला नि त, जस्तै सेल्स गर्न त गर्नुभयो होइन, तर फेरि अगेन तिनीहरू त भेकेसनमा आएको होइन, कर्पोरेट काममा आएको होइन होइन. सो यतापट्टि फेरि कसरी सेल्स गर्नुहुन्छ, किनभने अब त्यो प्याकेज फेरि यतापट्टि जापानिजहरूलाई सेल्स गर्नु पऱ्यो नि त होइन. वाह, यु टच द पोइन्ट एक्चुली. सो म के भन्छु भन्दाखेरि सबै क्लाइन्ट्सहरूसँग म या यु हेभ टु एक्चुली स्ट्राइक अ रियली फाइन ब्यालेन्स. हाम्रो बिजनेसमा के भन्छौँ हामी, कस्टमर इज द किङ भन्छौँ होइन त है. तर म क्लाइन्ट्सहरूलाई के भन्छु, जापानमा हाम्रो किङ र क्विन हुन्छ. तिमीहरू किङ हो, सप्लायर्सहरू क्विन हो. ओके. सो वी आर इन द मिडल लिटरली. हामीले जे पाए त्यही गर्नु थाल्यो भने क्लाइन्ट्सहरू आएर अनि रेस्टुरेन्ट्सलाई बस ड्राइभर्सहरूलाई जे पाए त्यही पोलिसी फलो नगरेर उनीहरूलाई मात्रै पेल्न थाल्यो भने के हुन्छ भने तपाईँको एउटा दुईवटा ट्रिप पछाडि उनीहरूले आई एम नट गन वर्क विथ यु गाइज बिचमै. अनि एकचोटि उनीहरूले आइ एम नट गन वर्क भनेपछि आइ एम नट गन वर्क. द्याट्स इट. एन्ड बिकज थिङ्स आर सो प्लान इन एडभान्स कि रिप्लेसमेन्ट पनि पाउनेवाला छैन, गाह्रो हुनेवाला छ. रिप्लेसमेन्ट पाउनेवाला छैन. अनि तपाईँको हाम्रो टुरिज्ममा सप्लाई चेन है, सप्लाई चेन यति स्ट्रेच छ. दे आर भेरी लिमिटेड नम्बर्स अफ सप्लायर्स. रेस्टुरेन्ट्स भयो, बस ड्राइभर्स भयो, क्राइसिस छ नि अहिले. आई मिन पपुलेसन इज डिक्लाइनिङ. टुरिस्ट त आउँछ, देयर इज नट इनफ ड्राइभर्स. अहिले नै हामीले 2026 2027 को प्लानिङ गर्न थालिसक्यौँ. हामीले रुम्सहरू अहिलेदेखि नै होल्ड गर्न थालिसक्यौँ. कोचेसहरू अहिले नै होल्ड गर्न थालिसक्यौँ. मेरो टिमले one of my members just texted me this morning, I want to have a serious meeting with you regarding this schedule for the tour leaders, tour guide for next year. I need your advice on that. So good for you, because you're booking revenue quite in advance. Oh, we do. I mean, this is how the whole business works actually. Technically, हजुरको त जस्तै एउटा एज अ अन्टरप्रेन्योरको एउटा स्ट्रेस नै कम भइदियो, किन भन्दाखेरि दे क्यान अलरेडी फोरकास्ट 2026 र 27 को बुकिङ्सहरू आजको दिनमा. स्ट्रेस त कहिले पनि कम हुन्न. एनिथिङ क्यान ह्यापन होइन. वी लिभ इन अ भेरी फ्लुइड सोसाइटी इन द वर्ल्ड एज अ लार्ज. कुन बेला कहाँ रकेट खस्दिन्छ होइन. sort of gives you an impact. तर या आई मिन इन द्याट सेन्स हाम्रो forward bookings we at least can sort of estimate how the budget is going to look like and how the हाम्रो top line figures कस्तो देखिन्छ अर्को वर्ष भन्ने at least estimate गर्न सकिन्छ minus the other uncertainties. हजुरले त मेरो दिमागमा के आइरहेछ भन्दा फेरि वेदर फोरकास्टिङ त हजुरलाई सबभन्दा सुपर इम्पोर्टेन्ट होला कि है. जस्तै फर इक्जाम्पल अब नेक्स्ट इयर कहाँ के हुन्छ भन्ने कुरा वेदरमा हेरेर बुकिङ लिनु पऱ्यो नि त होइन. No, absolutely. Weather forecast, natural calamities, होइन. The natural calamities you can't predict, right? No, we can't predict natural calamities. अस्ति हजुरमा अवस्था फेरि होइन, हजुरको मोबाइलमा आएको कि माउन्ट फिजीमा चाहिँ हुरिकेन आइरहेको छ. के गर्ने नि त, के गर्ने अब कतिखेर डाइभर्ट गर्ने, कहाँ जाने होइन. अनि in that sort of a situation चाहिँ it sort of becomes a little challenging operationally है. त्यो भएर पनि हो हाम्रो ट्राभल इन्डस्ट्रीमा चाहिँ विच इज एक्चुली गुड थिङ फर हाम्रो नन जापानिजहरूलाई. आई मिन वाट आई अलवेज से इज जापानिजहरू अमेजिङ. उनीहरूको आफ्नो एउटा स्किल सेट छ, एउटा सर्टन रेस्पोन्सिबिलिटिज वेयर इट क्यान बी ड्रिभन बाई SOPs. 1 पछि 1.5, 1.5 पछि 2, 2 पछि 2.5, नट 2.7 होइन. त्यस्तो खालको जबमा छ भने चाहिँ दे डु इट एक्सट्रिमली वेल होइन. तर कस्टमर सर्भिस समथिङ विच रिक्वायर्स योर एडिसनल एन्टेना टु मेक अ इन्स्टेन्ट डिसिजन, यो भन्यो भने यो गरिहाल्यो भने द भेरी लिमिटेड जापानिज हु एक्चुली क्यान टेक द्याट सort अफ लिडरसिप पोजिसन. किनभने उनीहरूको उसमा एकाडेमिकली होइन सोसाइटीमै त्यो गरे हुन्न नि. त्यसमा फेरि नेपालीहरू खतरा हुन्छन् कि है. हेन्स नेपालीहरू वी टेन्ड टु हामी त त्यही इन्भाइरोमेन्टमा हुर्क्यौँ होइन अर्ग्यानिकली. सो वाट जापानिज कन्सिडर्स एज अ स्ट्रेस हाम्रो लागि इट्स अ डे टु डे थिङ. सो आई थिङ्क गोइङ ब्याक टु अगेन यो क्वेसन, आई थिङ्क त्यो एन्सरलाई मैले हजुरलाई जस्टिस गर्न दिएन जस्तो लाग्यो मलाई टाइम. हाउ डु यु क्रिएट नाउ सेल टु अ जापानिज कि ल त्यही फ्लिप गर्दाखेरि चाहिँ
हुन त अघि क्विन र किङको इक्जाम्पल त हजुरले त फेरि फरेनर्सलाई दिएको हो नि त राइट होइन तर यतापट्टि जापानिजको साइडमा चाहिँ जापानिजको साइडमा चाहिँ म के भन्छु भने आई कन्टिन्युसली train my staffs. Whenever there's an opportunity, म पनि भेटेर सप्लायर्सहरू जापानिज पार्टनर्सहरूसँग म पनि मिटिङ गरिरहेको हुन्छु कुरा गरिरहेको हुन्छु सो वाट आई कन्टिन्युसली एजुकेट देम what I believe is educational process, not just to say, oh, this is how it is, live it. To repetition. Japanese society पनि it's also changing. Suppliersको mindset पनि त चेन्ज भइरहेछ नि त उनीहरूले पनि त बुझ्नु पर्यो नि त if they also want to make an earning from foreigners they also have to be accommodating होइन र so think for people like us हाम्रो काम चाहिँ टुरिस्ट ल्याएर घुमाउने मात्रै होइन there's a whole lot of thing behind it how you actually play value in the industry towards the country in promoting tourism in educating in bringing the young leaders to a different level higher level so I feel that we have a larger responsibility as a whole for the community for the society for the country you know? So that is the process we go through constantly भनिरहन्छ स्टाफ्सहरूलाई don't give up ओके कुनै सप्लायर आँडे हुन्छ आई नो तर सबै सप्लायर आँडे त हुन्न नि होइन एकदमै होइन अनि यो चाहिँ कस्तो कोभिड वाज इन्ट्रेस्टिङ पिरियड के त्यो बेला कसैको पनि बिजनेस थिएन अफकोर्स आई मिन वर्ल्ड वाज अपसाइड डाउन होइन त्यो बेला देख्न थाल्यो कि जापानिज सप्लायर्सहरू पनि अलिकति फ्लेक्सिबल भएको होइन त्यो बेला बुझ्यो नि त बिजनेस नहुँदाखेरि कस्तो हुँदो रहेछ त टुरिस्ट नआउँदाखेरि कस्तो हुँदो रहेछ त गाइडदेखि लिएर होइन टफ टाइम क्रिएट्स गुड लिडर्स भन्छ नि एक्ज्याक्टली छ त्यस्तै अहिले पनि नभएको होइन आई मिन दे आर पिपल दे आर सप्लायर्स दे आर लोकल कम्पनीज हु स्टिक्स टु देयर यु नो नर्मल गन्स एन्ड फन्डाज ओके दिस इज माई लाइन यु टेक इट अर लिभ इट भन्ने पनि छन् तर accommodating अलि फ्लेक्सिबल सप्लायर्सहरू पनि आउन थालेका छन् सो आई बिलिभ दिस इज अ कन्टिन्युस इम्प्रुभमेन्ट प्रोसेस एन्ड वी गो थ्रु इट यो तर फेरि अघि अन हाइन्डसाइट यस्तो सोच्दाखेरि चाहिँ यदि अल्ट्रा प्रिमियम टुरिज्मको लागि त यो त एकदमै राइट थिङ हो होइन र किन भन्दाखेरि पिपल हु आर विलिङ टु पे एकदमै ह्यान्डसमली दे लाइक दिस एभ्रिथिङ सिस्टमेटिक एसओपी टक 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 नो कम्प्रोमाइज होइन मोर am I making sense? Yes and no. Actually, ultra premium को लागि maximum flexibility हुनुपर्छ किन हुनुपर्छ भन्दाखेरि अनि this is where I actually run into a healthy debate discussion even मेरो board members why don't you go into very ultra high end segment भन्छौँ होइन हामी we still cater about 4 star or 3 star हाम्रो क्लाइन्ट्सहरू म्याक्सिमम द्याट्स वेयर आवर ब्रेड एन्ड बटर इज अलिकति 5 स्टार पनि गर्छौँ तर हामी अल्ट्रा त्यो गर्दैनौँ अनि म बोर्डलाई के भन्छु भन्दाखेरि we need to learn properly before you fly meaning I'm afraid जापानमा इन्फ्रास्ट्रक्चर त होला तर त्यो लेभलको माइन्डसेट छैन हामी हाई एन्डलाई केटर गर्ने छ नगर्ने होइन गरिरहेछन् तर फुल्ली किन भन्दाखेरि तपाईँको त्यस टु मेनी डुज एन्ड डोन्ट एन्ड रेस्ट्रिक्सन्स आदि इत्यादि छन् द वान हु इज कमिङ इन एक्चुअली एन्ड स्पेन्डिङ लाइक फ्यु 100,000 or 500,000 or whatever उनीहरूलाई त दे चेन्ज द माइन्ड लाइक द्याट उनीहरूलाई त सर्भिस अहिले नै चाहिन्छ होइन यो मिशेलिन स्टार रेस्टुरेन्टमा गयो न फुड इज क्र्याप आई वान्ट टु ट्राई अनदर वान इन्स्टेन्टली जापान अपरेसनली त्यो लेभलमा फङ्सन हुँदैन सो इट बिकम्स अ इनर्मस च्यालेन्ज फर डेस्टिनेसन म्यानेजमेन्ट कम्पनी हु इज फोकसिङ अन अल्ट्रा हाइल्यान्ड नगर्ने होइन गरिरहेछन् तर it's difficult and I don't want to jump into something which I have no confidence on. No confidence. So Japan ma chai sabhanda why people come to Japan? Kina आउँछ Japan? के हेर्न आउँछ? Culture. Food. You know, landscape, sceneries,
Those are the basic things. So Japan itself, I think I would sort of explain to you in If you have to sell me a Japan. more from my personal experience, right? Honestly, look, I mean, I've traveled to quite a few countries. Still, the list is growing. 35, 40 plus. Lived and worked in many countries in Asia. Japan, मैले सेल गर्दाखेरि Japan, I don't have to do the hard sell. Japan is तपाईँ you arrive in Japan. हामी के भन्छौँ भन्दाखेरि तपाईँ अब नेपालको लागि तपाईँ सेल गरेर जानु पऱ्यो भने ओके माउन्ट एभरेस्ट छ के छ आदि इत्यादि हाम्रो चितवन छन् होइन अहिले त लोकल कम्युनिटिज पनि छन् शिवजीको अस्ति मैले पडकास्ट हेरेको थिएँ भेरी नाइस हाउ हिज सर अफ टच्ड द डिफ्रेन्ट लेभल अफ एक्सपिरियन्स होइन छन् जापानमा चाहिँ नि तपाईँको यु अराइभ इन जापान द्याट इज एन एक्सपिरियन्स इन सेल्फ फ्रम द एयरपोर्ट उनीहरूको इमिग्रेसन प्रोसेसमा कसरी लाइन लाग्ने त्यहाँ कसरी हेल्प the way they help you out through hune nowhere in the world has that sort of process. Is sophisticated, organized right word, okay. Organized. How you take the train, Shinkansen, bullet train, how you jump on a local transportation, हैन hotels हरुमा पनि सानो रुम हुन्छन् of course I mean due to the space being very prime हैन hotel rooms are well most of the 3-star hotels 17 square meter 18 square meter 4-star hotel जानु हुन्छ भने अलिकति you get a big 25 square meter room is a luxury तर भित्र गएपछि उनीहरूले ठ्याक कस्तो पाराले meticulously designed, your bed is placed, every single nook and corners are actually optimized. It's all an experience. बुझ्नु भएन? Bullet train comes on time, lives on time. Bang. हामीले सुनिन्छ नि लाइक बुलेट ट्रेन चाहिँ 1 मिनट ढिलो भएको कारणले गर्दाखेरि मिनिस्ट्री अफ ट्रान्सपोर्टेसन मिनिस्टरले रिजाइन गर्यो होइन क्रेजी के है हाम्रो टिम मेम्बर्सहरू कोही बेला ट्रेन डिले भएर अलिकति आउनु पऱ्यो भने होइन ट्रेन उसले पनि नोट दिन्छन् चिट दिन्छन् कि लाइक ड्यु टु द डिले एउटा रेजिस्ट्रेसन भएर देवर ट्रेन वाज डिलेड सो द्याट देयर इज एन अफिसियल प्रुफ हामी त्यो लेभलमा माग्दैनौँ तर त्यस्तो culture. So the culture. तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ you actually order a bowl of ramen हैन proportion of water कति तातो हुनुपर्ने हो ठ्याक्क लाएर तपाईँ अब one of the regular ramen भनेको पोर्क मिटमा हुन्छ पोर्कको साइज कति हुने हो अन्डा कहाँ राख्ने हो जापानिज टुरिस्टहरू नेपाल आयो भने उनीहरूलाई त एडभेन्चर हुन्छ होला हरेक कुरामा के बाटो गाडी घर ट्रेस्ट absolutely so basically these things itself is an experience in every single thing what you go through in Japan and of course तपाईको beautiful culture history temples landscape त्यो त छँदैछ हैन अनि इन्ट्रेस्टिङ तपाईले के भन्नु जापानिज टुरिस्टहरू yes they come for the chaos उनीहरू आउँदाखेरि that's why they actually struggle उनीहरूको expect because they are expecting this similar sort of thing इन्डिया नेपाल बङ्गलादेश पाकिस्तानमा चाहिँ ऊ भइदिन्छ होला एन्जाइटी भइदिन्छ होला जापानिज ऊहरूलाई त I mean of course I mean Japanese people are फेरि अरू कस्तो हुन्छ भने उनीहरू त्यसै यङ जेनेरेसन्सहरू हुन्छन् होला आजभोलि तर प्रायः जस्तो उनीहरू भेकेसनमा हलिडेजमा नेपाल जाने कि पाकिस्तान यो बेल्टमा जाने भनेपछि त देयर हेज टु बी समथिङ बिहाइन्ड इट के उनीहरू पढाएको हुन्छ रिसर्च गरेको हुन्छ सो वाट टु एक्सपेक्ट भनेर त्यो एउटा सर्टेन त हुन्छ त्यो भए उनीहरू जम्प गरेर आउनु हैन तर यस अफकोर्स त्यो लेभलको अपरेसनल त्यो लेभलको तपाईँको इन्भाइरोमेन्टमा त्यो बस्ने होइन खाने बानी भएपछि एज सुन एज यु लिभ जापान इट्स अर्गनाइज केओस
मलाई पनि actually I feel quite safe and comfortable as soon as I arrive land at one of the airport in Japan. ओके हाम्रो product potential छ नि I think 5% पनि लेभरेज भएको छैन भएको छैन. Travel has become more of an educational thing also. पहिला के भन्थ्यो भन्दाखेरि तपाईँको travel भनेको luxury भन्थ्यो. No, it's not luxury these days. It's a necessity. बाहिर जानको लागि चाहिँ बाहिर गएपछि त सब रमाइलो छ होइन दुःख छैन बी स्पेसलाइज इन वाट यु डु तपाईँले जहाँ गएर जे गरेर गर्न चाहनुहुन्छ यु विल बी सक्सेसफुल एट सम पोइन्ट I mean, of course, I do spend a fair bit of time there besides my traveling and all that. So it's because I know what to expect. एउटा अलिकति डिभिएट गर्न मलाई हाम्रो कन्भर्सेसन होइन जस्तै यु स्टेड इन भियतनाम फर क्वाइट गुड अमाउन्ट अफ टाइम थाइल्यान्डको हजुरको एक्सपिरियन्स छ नेपाल त नेपाली नै हुनुभयो इन्डियाको एक्सपिरियन्स छ चाइनाको एक्सपिरियन्स छ हङकङको एक्सपिरियन्स छ सिम्स लाइक यु हेभ अ भेरी नाइस ब्रोड पर्सपेक्टिभ अफ एजियन कम्युनिटिज एजियन कल्चर होइन सो एकदम होलिस्टिक प्रोसेस भन्दा मन लाग्यो मैले हजुरलाई होइन जस्तै फर इक्जाम्पल भियतनाममा किन बिजनेस गर्नु भएन थाइल्यान्डमा किन बिजनेस गर्नु भएन नेपालमा किन बिजनेस गर्नु भएन या नेपाल थाइल्यान्ड भियतनाम इन्डिया चाइनालाई हेर्दाखेरि कस्तो पर्सपेक्टिभ देख्नुहुन्छ हाउ आर दिज एजियन कम्युनिटिज सिमिलर एन्ड हाउ आर दिज एजियन कम्युनिटिज डिफ्रेन्ट सो आइम नट आस्किङ यु वान क्वेसन आइम आस्किङ यु भेरी होलिस्टिक अप्रोचमा चाहिँ कसरी हेर्नुहुन्छ हजुरले जस्तै यो बुझ्नुभयो मैले बुझाउन सकेँ स्योर आई थिङ्क यसलाई अलिकति फिल्टर गरेर टु आन्सर यो क्वेसन द फर्स्ट इज आइम रियली ग्रेटफुल द्याट आई ह्याड एन अपर्च्युनिटी एन्ड एक्सपोजर not only to live to either be in a management or drive the business in these countries होइन त्यसमा धेरै बुझाइ आयो अन्डरस्ट्यान्डिङ अनि as a person चाहिँ म I'm quite calculative in the sense if you are to move into jump into new thing new place होइन big thing होइन new thing I'm a risk taker of course तर I do a lot of calculation and stuff opportunity नआएको होइन थाइल्यान्डमा बस्दा पनि चाइनामा बस्दा पनि भियतनाममा बस्दा पनि तर गट फिलिङ मेरो बिजनेस सेन्स एन्ड वाज अलवेज द्याट यो कन्ट्रीमा बिजनेस त गर्न सकिन्छ आई मिन आई क्यान स्टार्ट अ कम्पनी र आई अलवेज फर मी इट्स नट ओन्ली अबाउट स्टार्टिङ अ कम्पनी इट्स नट ओन्ली स्टार्टिङ अ बिजनेस अब मेरो आफ्नो व्यापार छ भन्ने मात्रै होइन फर मी इट्स अबाउट developing, building an organization, successful organization. And for that, you have to sacrifice a lot. You have to have a long-term vision, goal versus short-term gains. And मैले के देखेँ भन्दाखेरि यो country, while it's, I mean, Thailand, of course, 30 million plus visitors, if I'm not mistaken, every year. Crazy, eh? Crazy. Vietnam पनि डेभलप भइरहेछ साथीभाइले गरौँ बिजनेस गरौँ भने तर मलाई के फिल भने यो कन्ट्रिजमा yeah, I can start तर I'm just going to be one of those small players. हुन्छ रन हुन्छ या यु क्यान एक्चुली हेभ अ नर्मल डिसेन्ट लाइफ के गरिरहेछ भन्दाखेरि छ सानोतिनो बिजनेस छ चलिरहेछ भन्ने हुन्छ तर द्याट वाज नट फर मी आई वान्टेड टु डु समथिङ अफकोर्स जापानमा पनि बिजनेस गर्दाखेरि हामी अझै पनि I mean, we are not big. We still actually working hard. We are hardworking people. We're still growing. But I sort of had that hindsight that Japan ma chai struggles huncha. Yes, challenges ekdamai cha, tara there's a lot of opportunities. So that was the turning point for me to set up, to drive, establish, and move forward in Japan. After business, what are you saying? So why just to sell one destination? Because also it is their experience, it is their network, it is their usa. You could simply be a Asian destination management company, right? Like we operate throughout Asia. Yeah. Why just to settle in Japan? No, I think good question. मेरो साथीहरू कतिपय छन् they started off in Thailand, branched out अहिले 8-9 वटा डेस्टिनेसन्समा अफर गरिरहेछन् हैन. We can scale up also. I think the time is coming. Maybe we'll go into that stage. हाम्रो पाइपलाइनमा North Asia मा probably we'll go into South Korea at some point.
अहिले नै तपाईँको ब्रान्च आउट गरेर साउथ एसिया नेपालमा आउने भने पनि द अप्सन्स आर देयर तर वाट आई अलवेज बिलिभ इन होइन भियतनाममा गर्न सकिन्छ क्याम्बोडियामा स्केल अप गर्न सकिन्छ क्लाइन्ट्सको ट्रस्ट त छ होइन इट्स जस्ट अबाउट स्केलिङ अप बट वाट आई अलवेज बिलिभ इन इज बिजनेस गर्दाखेरि यु डोन्ट डु इट जस्ट फर मार्केटिङ पर्पज क्या कुनै पनि बिजनेस भर्टिकल्स यु स्टार्ट इट has to be sustainable, it has to bring money. ल गएर भियतनाममा गरौँ होला थाइल्यान्डमा गरौँ होला अरे ग्रेट कम्पनीज त्यहाँ कतिपय लोकलले ड्राइभ गरेको अमेजिङ कम्पनीजहरू छ नेपालमै छन् होइन नामको लागि मात्रै कम्पनी सेटअप गरेर त कुनै फाइदा भएन नि यु आर नट एबल टु सस्टेन अर यु आर नट एबल टु डु अ जस्टिस आई अलवेज बिलिभ इन giving back to the community also it's very important giving back to the society होइन so just to establish just to scale up सकिन्छ तर सस्टेनेबल हुनु पर्यो अनि आई थिङ्क द्याट इज द रिजन वाइ जापानमा हाम्रो डिमान्ड लकिली छ ग्रोथ भइरहेको छ सो द्याट्स वेयर वी हेभ बिन फोकस्ड बिस्तारै हामी स्केल अप गर्छौँ वेयर इट एक्चुली मेक सेन्स बिजनेस वाइज इज द्याट द जापानिज कल्चर द्याट यु हेभ अडप्टेड कि जे गरे पनि बवाल गर्नुपर्छ जबसम्म बवाल गर्न सकिन्न नगर्ने नट जम्पिङ इन्टु इट फर द सेक अफ जम्पिङ इट तर एक्चुली त्यो जापानिज नेचर अडप्ट गरे हजुरले जापानिज नभनौँ एक्चुली त्यो चाहिँ मेरो एकजना मेन्टर हुनुहुन्छ द गाई हु गेभ मी एन अपर्च्युनिटी हि बिलिभड अन मी of course both ways I mean he's running a successful $500 million company in Southeast Asia tourism hospitality उसकोबाट मैले के सिकेँ भन्दाखेरि put your head down work don't make too much noise don't celebrate the success too much do something that is sustainable or will be sustainable. हजुरको क्लाइन्टेल चाहिँ कस्तो हुन्छ डु यु लाइक इन्डिभिजुअल लेभलमा क्लाइन्टहरूलाई बुकिङ गर्ने हो कि दिज आर डिफ्रेन्ट बिगर ट्राभल एजेन्सिज द्याट आउटसोर्स देयर क्लाइन्टेल टु यु या कर्पोरेट क्लाइन्ट चाहिँ कस्तो हुन्छ वाट्स द नेचर अफ यो क्लाइन्ट्स एन्ड कस्टमर एक्विजिसन हाम्रो चाहिँ हामी प्योरली डेस्टिनेसन म्यानेजमेन्ट कम्पनी भनेकै हामी B2B गर्छौँ so B2B business to business so we don't touch तपाईँको B2C direct clients so हाम्रो के हुन्छ भने तपाईँको एन्टरटेनै गर्नुहुन्न हामी इन्टरटेनै गर्दैनौँ गर्नको लागि question चाहिँ can you allowed to do it yes we are allowed to do it are we eligible to do it yes we are eligible to do it त्यसको लागि you have to set up a different teams and stuff maybe at some point हैन तर अहिलेसम्मको हाम्रो फोकस चाहिँ B2B फोकस मात्रै हो so B2B भन्नाले so you have just let's say one of the company based out of UK उहाँहरूले सेल्स गर्नुहुन्छ उहाँहरूले क्लाइन्ट्स लिएर आउनुहुन्छ अनि हामीसँग एनुअली इयरली 2 years 3 years रोलिङ कन्ट्र्याक्ट हुन्छ अनि हामी वी एक्चुली लुक आफ्टर देम फ्रम द मोमेन्ट क्लाइन्ट्स अराइभ्स एन्ड when they depart होइन until they depart अनि in between त्यहाँ आएको कस्टमर इस्युज आदि इत्यादि so we are sort of a local partners so we take care of them and fully so हामी चाहिँ we are lucky enough to be a local partner of some of the best brands in the world if you could name a few G Adventures is one of them. G Adventures is the second largest adventure travel company in the world. I think annually, if I'm not mistaken, 200,000 clients all over the world nearly operate Gerson. They even have their own ship in Antarctica. Antarctica cruise पनि गर्नुहुन्छ TUI, one of the largest wholesaler brand in Europe. The numbers are probably around like few $1 billion sales every year. उनीहरूसँग हामी एक्सक्लुसिभ कन्ट्र्याक्ट छौँ UK, Netherlands, Belgium को what else I think and quite a few others
पोल्यान्डबाट हाम्रो एकजना रेनबो टुर्स भन्ने छन् उहाँहरूले आई जस्ट एक्चुली मेट अप विथ देम लास्ट मन्थ दे आर गुड फ्रेन्ड्स नाइस गाइज सेकेन्ड लार्जेस्ट टुर अपरेटर इन पोल्यान्ड जानुभयो भने रेनबो टुर्स भनेर द मोमेन्ट यु अराइभ एट द क्यापिटल बिग लोगो यताउति देखिन्छ दे ट्रस्टेड अस टु बी द लोकल पार्टनर इन जापान एनुअली उनीहरूले ग्लोबल्ली 300,000 जति क्लाइन्ट्स केटर गर्नुहुन्छ उहाँहरूले So when you receive a client in airport, do they get to know a बी जापान टुर भनेर कि जुन भेन्डरले पठाएको त्यसैलाई रिप्रेजेन्ट गर्नुहुन्छ? हामी वाइट लेभल गर्छौँ हामी उहाँहरूलाई प्रेजेन्ट गर्छौँ सो हजुरको कपडा हजुरको गाडीको लोगो सबै उनीहरूकै हुन्छ? उनीहरूकै हुन्छ एन्ड दिस इज द कमिटमेन्ट दिस इज द रिक्वायरमेन्ट अल्सो फ्रम द साइड सो वी आर लोकल पार्टनर रिप्रेजेन्टिङ रेनबो टुर्स होइन कुनै कस्टमर्स इस्युज आयो भने कस्टमर्सको हाई दिस रेनबो टुर्स भनेर जी एडभेन्चर्स होइन मेरो स्टाफले वी आर द लोकल सपोर्ट अफिस ए हामी त्यसरी अनि हजुरको अटायरहरू हजुरको गाडीहरूमा पनि चेन्ज गरिराख्नु पर्यो जी एडभेन्चर्सको लोगो गाडी गाडी पठाउनु पऱ्यो एब्सोल्युटली ब्रान्डिङ गर्छु कुनै क्लाइन्ट्सहरूले हामीलाई को ब्रान्डिङको अथोरिटी दिनुहुन्छ तर वी फुल्ली रेस्पेक्ट इफ दे विस टु ह्याभ देयर ओन ब्रान्डिङ ओन मर्चेन्डाइज गाइडलेदेखि लिएर गाइड ड्राइभर होइन कोचेस होटल्समा we have to respect according to the wish of course I mean they have to save the brand also so that's how it works Pankaj I like to अलिकति अब यो कन्भर्सेसनलाई एउटा डिफ्रेन्ट एङ्गलमा ड्रिफ्ट गर्छु है त लेट्स टक अबाउट नेपाल होइन let's do it because I think the whole idea of Doers is to create more doers because I think Nepal at this point of time need more doers more entrepreneurs किन भन्दाखेरि यही समय हो जस्तो लाग्छ कि मलाई right त्यो डेमोग्राफिक हाम्रो यो सोनी अघिले दाइले एकदम रिपिट गर्ने न्यारेटिभ चाहिँ यो एभरेज एज अफ 24, 25 होइन अनि त्यसपछि डेमोग्राफिक डिभिडेन्ड फर नेक्स्ट 10 years अब यो 10 वर्षमा गर्न सक्यो भने जे पनि हुन सक्यो यो 10 वर्ष हामीले मिस आउट गऱ्यौँ भने चाहिँ आई थिङ्क वी मिस द बोट होइन अनि आई थिङ्क एट सम वान लाइक मी इट इज पिक अफ हिज युथ आई डोन्ट वान्ट मिस द बोट not for me and not for the country होइन अनि I think I have this power of multimedia content marketing I understand how to reach more people होइन अनि the whole idea of Doers is to create more doers to create more entrepreneurs अब हजुरको एक्सपिरियन्सलाई आई थिङ्क म के क्वेसन सोध्दैन भन्दाखेरि नेपालमा किन गर्नुभएको छैन भनेर म प्रश्न सोध्दैन होइन मेबी यु हेभ यर ओन प्लान्स मेबी विल डु इट मेबी यु वान्ट मेबी हजुरको आफ्नै ट्रेजेक्टरी छ होइन तर लेट्स ट्रिट यु लाइक अ कन्सल्टेन्ट होइन अनि अब आउने हाम्रो कन्भर्सेसनको केपिआई चाहिँ के हो म आउँला तपाईँलाई किन वाइ आई डिडन्ट यो हजुर एड गरौँ न त कन्भर्सेसनमा होइन तर यो अबको हाम्रो नेक्स्ट कन्भर्सेसनको केपिआई चाहिँ के हो भन्दाखेरि चाहिँ वी हेभ टु मोटिभेट हेल्प दिज यङ पिपल टु स्टार्ट समथिङ अराउन्ड टुरिज्म इन नेपाल बिकज आई थिङ्क अथाह अपर्च्युनिटी छ नि त होइन आई थिङ्क एज अ सेल्स त यस्तो कुराहरू भन्न सकिन्छ सायद कुनै पनि देशको मान्छेले कुनै पनि देशको सेल्स टिमले भन्न सक्दैन होला कि जे कुरा हामीसँग छ होइन मान्छेले बनाएको कुरा छैन प्रकृतिले बनाएको कुरा त अथाह छ कसरी मोटिभेट गर्ने के गर्ने वी आर अन अ डे 1 ग्राउन्ड जिरोमा छौँ होइन हाउ डु वी अप्रोच अब कसरी यो नयाँ जेनेरेसनलाई चाहिँ मोटिभेट गर्ने कि ल स्टार्ट बिल्डिङ अमेजिङ प्रोडक्ट सर्भिस प्याकेज अराउन्ड नेपालको अफरिङहरू एन्ड देन लेट्स सेल दिस टु अ होल वाइड वर्ल्ड किन भन्दाखेरि अघि हजुरले भन्नु 30 million tourism in Japan, in Thailand, not even a million in Nepal. I think a million plus minus hola, you know. Right. So now let's not see that as a problem. Let's see that as an opportunity. Yeah. You know. So what's kasari shuru garne, ke garne, and if you were some powerful guy in Nepal, how would you do it? I think. धेरै questions होते हो मैले. No, absolutely no. It's a good question, really good question, and I think very practical question, and this is what we should be discussing also. तपाईँको पहिलो उसमा चाहिँ म के एन्सर गरौँ भन्दा के भन्दाखेरि वाइ आई डिडन्ट स्टार्ट नेपाल आई थिङ्क दे आर फ्यान्टास्टिक एन्टरप्रेन्योर्स हियर हामीले किन आएर कम्पिटिसन क्रिएट गर्नु पऱ्यो तर यो जिरो सम गेम होइन नि त दाइ द अपर्च्युनिटिज आर नट लिमिटेड कि हजुरले आएर सुरु गर्दाखेरि युल टेक द अपर्च्युनिटी फर समवन एल्स यु क्रिएट यर ओन अपर्च्युनिटी यु क्रिएट अ न्यू भर्टिकल होइन र हामी लाइक आई मिन आई एम वेल कनेक्टेड विथ सम अफ द एन्टरप्रेन्योर्स होइन उहाँहरूसँग ब्रेन स्टर्मिङ भइरहेको हुन्छ एक्सचेन्ज अफ आइडियाजहरू भइरहेको हुन्छ अगेन गोइङ ब्याक टु डुइङ वेल इन वाट
the areas where you can do, होइन. So let me focus on where I'm doing now. तर मेरो आफ्नो सहानुभूति, मेरो आफ्नो एउटा कमिटमेन्ट, मेरो आफ्नो एउटा कनेक्सन भने त नेपाल नै हो, नेपाली नै हो, 100%. रातो पासपोर्ट नै हो, 100%. which I love it, which I'm proud of, होइन. Now about tourism, है, यो साइडमा I think political फिगर्सहरूलाई कमेन्ट गर्न दिउँ. हामी नेगेटिभबाट स्टार्ट गऱ्यो भने धेरै कुरा हुन्छ. यहाँ इन्फ्रास्ट्रक्चर छैन भन्छ, Let's be an entrepreneur. होइन, कनेक्टिभिटी छैन भन्छ. छ, या एक्ज्याक्टली, आई नो द्याट. Let's be an entrepreneur and talk about the opportunities. कनेक्टिभिटी छैन, तपाईँ युएसबाट आउनु पऱ्यो भने कहाँ भएर के भएर आउनुपर्छ, होइन त. एयरलाइन्सहरूको के छ, एयरलाइन्सको तपाईँको उनीहरूको पनि त दे हेभ टु लुक एट द आरओआई, होइन. युएसबाट डाइरेक्ट फ्लाइट गर्ने आउने हो भने कतिजना आउने हो त, होइन. फ्युल्सहरू कति लाग्ने हो, होइन. सो वाट इज द कम्पेन्सेसन. सो डाइरेक्ट कनेक्टिभिटी इस्युज अफ सो दोज कन्स आर द्याट, प्लेन्टी अफ कन्स, होइन. अहिले पो भर्खरै 5 स्टार होटल्सहरू आइरहेछ, त्यो चेनहरू आइरहेछन्, पहिला त त्यो पनि थिएन, होइन. तर होइन, हामी त छैन भनेर त्यसरी त बस्नु त भएन. के छ भन्नबाट जानु, के छ. अमेजिङ प्रडक्ट हो हिमाल. अब हिमाल त एभ्री वान नोज. हिमाल छन्, रिलिजियस बुद्ध, होइन, भगवान् बुद्ध जन्मेको देश हिमाल. तराई कल्चरली हामी नेचर वाइज स्टिल धेरै घुम्नु नआए पनि म अलिअलि घुम्नु त गएको छु, ट्रेकिङ गरेको छु नेपालमा. हाम्रो प्रडक्ट पोटेन्सियल छ नि, आई थिङ्क 5% पनि लेभरेज भएको छैन. अब त्यो चाहिँ तपाईँको, यस इट इज अ लिटल बिट अफ अ कस्टली अफेयर टु गो त्यहाँको प्रडक्ट बनाउने, अनि प्रडक्ट हाउ यु प्रेजेन्ट, होइन, टु द कस्टमर्स. अनि त्यो प्रडक्ट बनाइसकेपछि त्यो प्रेजेन्ट गर्नलाई पनि यु हेभ टु हेभ यर सर्ट अफ अ कन्फिडेन्स. मैले गरेको छु. जापानमा तपाईँको लोकल कम्युनिटीको प्रोजेक्ट बनाएँ. इट टेक्स अबाउट लाइक 5 or 6 hours टु गेट देयर. 3टा ट्रेन तपाईँको चेन्ज गर्दै जाने, किनभने आफ्नै प्राइभेट बस लग्यो भने इट एक्चुली कस्ट अ लट. जाँदैन त्यो कस्टली, कस्ट वाइज इट डज नट जस्टिफाई. तर you go there, you stay with the local community, you get that experience, and then you come back. त्यस्तो प्रडक्ट बनाएर सेल गरेको छु. सो मिनिङ इज इन नेपाल all these amazing products, rather than relying on somebody to actually from the government level or somebody to actually create a product, we go ourselves as a private individual enthusiast entrepreneurs, build those products, develop those products, होइन, कहाँ logically if you can connect the dots, and then sell it over to your clients. And the beauty these days, के छ तपाईँको social media. Once you have that product, within a fraction of a few minutes, you are able to. So let's go step by step, है त. I'll set up a hypothetical context. A 25-year-old guy or a girl, होइन, wants to get into tourism, wants to build a product. What are the 5 things they should do to actually build an amazing product? Marketing को context मा चाहिँ let's not touch upon it, because I think content, digital marketing, internet, हजुरले भने जस्तै, I think if your product is good, half of the marketing is done. होइन. So guide me कि if somebody, कोही 21-22 वर्षको भाइ बहिनीले हेरिराख्नु भएको छ र they are motivated with whatever we have discussed so far, they want to jump in, they want to build a product, कसरी गर्ने त ल 5वटा स्टेप. If you were in their shoe, how would you do it? I don't know if I would calculate exactly 5वटा steps. तर very simple चाहिँ तपाईँको के भन्छु भन्दाखेरि, let's break down. You have to understand your customer very well. So okay, I'll let's do a role play. होइन, ल एडभेन्चर मन पराउने, हाई एल्टिट्युड या के अरे नेचर मन पराउने, ग्रिनरी मन पराउने युरोप र अमेरिकन्स. राइट. अनि त्यसमा म के एड गर्छु भन्दाखेरि कन्ज्युमर बिहेभियरको कुरा आयो नि, तपाईँले एडभेन्चर, या दोज थिङ्स आर देयर. अहिले युरोप र अमेरिकामा के ट्रेन्ड
चलिरहेछ, I mean it's been a while, is community tourism. They want to come to Nepal, आएर राफ्टिङ गर्ने अनि गएर अन्नपूर्ण कि चाहिँ एभरेस्ट कि लाङटाङ ट्रेक गरेर जाने मात्र होइन. You want to understand, you want to be little not affiliate, probably affiliated is not the right word, but understand, be part of the local community or culture even for a few days. Just to how you cook a local meal, what are the local ingredients involved in that local meal, त्यहाँको local community मा को छ के छ हैन. So you create a product. So if I was someone, a standard product is just तपाईँको राफ्टिङ भयो, चितवन जाने, 2-4 दिन ट्रेक गर्ने हैन, लङ्गर ट्रेक गर्ने एउटा प्रडक्ट हो. तर what is the taste, what customer wants now beside those traditional 3 things is local community, local interactions, local experience. Connect with the locals. Travel has become more of an educational thing also. पहिला के भन्थ्यो भन्दाखेरि तपाईको ट्राभल भनेको लग्जरी भन्थ्यो. नो, इट्स नट लग्जरी दिस डेज, इट्स अ नेसेसिटी. मेरो छोराहरू हामी ट्राभल गर्दाखेरि what my endeavor is that they learn the few things wherever we go. So going back, if someone is really ardent, they want to do something, is to understand not only copy and paste, to understand what the latest trend of consumer behavior is, and build the product around it. अनि हजुरको one of the हजुरले आइडेन्टिफाई गरेको चाहिँ community thing is really picking up globally. So that could be one of the consumer behavior that you can tap in. अनि yeah, I mean consumers लाई अहिले कस्तो छ भने तपाईको as I said again, it's not a luxury, it's a necessity travel, yeah. So people also want to feel good. तपाईको नेपाल आए, नेपाल आएर okay, you go for a trek, whatever it is, a trek, drafting, they also want to feel that they have given back something to the community. बुझ्नु भएन. कतिवटा अहिले ट्राभल कम्पनीहरू कस्तो पनि ट्रेन्ड आइसकेको छ भने हामी नै काम गर्छौँ उनीहरूसँग. दे प्रिफर टु स्टे इन अ लोकली म्यानेज्ड होटल्स, होम स्टेज, rather than international chains. Why? The dollar goes to the stays in the country. Stays in the country, and the ठ्याक्कै प्रोड्युसरले नै पायो कि त्यो एक्सपिरियन्स प्रोड्युस गर्ने त्यो फार्मरले पायो, त्यो लोकल घरले पायो. Supply chain मा हेर्नुहुन्छ भने actually it just goes directly to the local beneficiaries, हैन. कतिपय कन्ट्रीमा मैले कस्तो देखाएको छु भने and that is something I think यहाँ हुन पनि थालेको छ होला. well तपाईको 2 हप्ताको प्रोग्राम छ भने I think शिवजीले पनि गर्नुभयो होला. लोकल कम्युनिटी, त्यहाँको लोकल कम्युनिटी, त्यहाँको के छ, त्यो ढाका बुन्ने सानो लोकल कम्युनिटी छ कि उनीहरूलाई नै इम्पावर गरेर हामी यस्तो प्रोग्राम बनाऊ, महिनामा 1-2 ग्रुप जाओस्, त्यहाँ ग्रुप गएर उनीहरूलाई इन्करेज गर्ने, प्लिज बाई समथिङ, मनी गोज डाइरेक्टली टु द लोकल बेनिफिसियरी. अनि त्यसको चेन इफेक्ट के भएर जान्छ भने तपाईँको आफ्नो प्रडक्ट त इन्ट्रेस्टिङ हुने भइहाल्यो, दोस्रो लोकल कम्युनिटीलाई पनि इन्करेजमेन्ट हुने भयो, हाम्रो कला सिप इट इज अफ वर्थ, थर्ड यङ जेनेरेसन्सहरू पनि त्यहाँबाट गाउँबाट भाग्नु परेन, त्यही आफ्नै ठाउँमा आफ्नै कुराहरू गरेर के अरे फाइनेन्स जेनेरेट भयो नि त. फाइनेन्स जेनेरेट भयो. हामी यो जी एडभेन्चर्स भन्ने कम्पनी, वान अफ आवर बिग पार्टनर्स, पेरूमा उनीहरूले दे हेभ डन अ फ्यान्टास्टिक मोडल इन्का ट्रेलमा, अन द वे टु इन्का ट्रेल, दे सपोर्टिङ द लोकल कम्युनिटिज. एउटा स्टेजमा के भइसकेको थियो भन्दाखेरि त्यहाँ लोकल ह्यान्डिक्राफ्ट्स बनाउने कम्युनिटी थियो, दे वर इन द वर्ज अफ एक्सटेन्सन, अपर्च्युनिटिज थिएन, यङ जेनेरेसनले त्यो भ्याली नै छोडेर गइरहेको थियो. अनि उनीहरूले के गरे भन्दाखेरि तपाईँको त्यो आइटिनरीमा 1 डे त्यहाँ बस्ने, त्यो गएर कम्युनिटी भिजिट गर्ने, त्यो हुन थालेपछि
It just changed the whole landscape. And that also is impacting your business in a very positive way. Source of revenue also. So things that I'm picking from our conversation is something related to community, integrate education, create a product where you people actually go home, go back with good feelings of contributing to a directly to the producers, Right. होइन इन्डिजिनियस कुराहरूलाई लेभरेज गर्ने दिज आर द थिङ्स आइम टेकिङ फ्रम दिस कन्भर्सेसन सो कनेक्टिङ विथ अघिको प्रोडक्ट प्याकेजिङमा चाहिँ यो इन्ग्रिडियन्ट्सहरूलाई प्याकेज गरेर एउटा के प्रोडक्ट बनाउन सक्यो भने यु क्रिएटेड अ नाइस प्रोडक्ट द्याट जसको डिमान्ड चाहिँ अहिले युरोप युएसमा चाहिँ एकदमै हाई बिल्ड भइरहेको छ. यस एब्सोल्युटली. युएस युरोप मात्रै नभनौँ, हाम्रो अहिले एसियन इमर्जिङ कन्ट्रिजहरू पनि त एसियनमा पनि तपाईँको आई मिन दे आर एफ्लुएन्ट. हाम्रो छिमेकी राष्ट्रमा हेर्नुहुन्छ भने यङ पिपल आर अल्सो सिकिङ फर द्याट काइन्ड अफ प्रडक्ट होइन. सो ग्लोबली नै भनौँ होइन. ग्लोबली नै भनौँ. इट्स अ ग्लोबल ट्रेन्ड नाउ एन्ड दिस इज इट्स गोइङ टु कन्टिन्यू. It's going to continue. I would like to actually ask you also, Anupji, if you were to travel somewhere, I know, if there's an opportunity to connect half a day or one day, go and stay with the local people and understand and be part of them and stuff, would you not be interested in? 100%. होइन. अरू त्यस्तो केही के अरे देख्नुभएको छ हजुरले आफ्नो ग्लोबल एक्सपिरियन्समा, जस्तै जुन अघि पेरुको इक्जाम्पल दिनुभयो, अरू त्यस्तो केही इक्जाम्पल्सहरू हजुरले देखेको छ जुन चाहिँ आई थिङ्क आवर गाइज आवर फोक्स हियर कि कुड पिक इट अप एन्ड एक्जिक्युट नेपालमा? थिङ्क त्यो भयो होइन. देयर टन्स अफ अदर एक्जाम्पल्स अल्सो विच आई क्यान प्रब्ली सेयर. एजुकेसनल ट्राभल. डिफाइन. I'm not sure हाम्रो साथीहरूले नेपालमा गरिराख्नु भएको छ कि छैन. मेबी सम. यो एजुकेसनल ट्राभल भनेको अलिकति फिलान्थ्रोपिक आर्म अफ द ट्राभल बिजनेस अल्सो. लाइक बिल्डिङ अ स्कुल कतै गएर. करेक्ट. या करेक्ट. स्कुल या यु कलेक्ट द फन्ड होइन. कलेक्ट द फन्ड गएर स्कुल गर्ने. अनि त्यसपछि दे आर डेडिकेटेड कम्पनीज उहाँहरूले in the West, student collect गर्नुहुन्छ. So they come over to Nepal, build a school. School भनेको त ठुलो वर्ड भयो. Maybe just a library or something. एउटा कुवा, एउटा पानीको भलिन्टियर आयो होइन. म नै भियतनाममा एट वान पोइन्ट इङ्गेज हुँदाखेरि हामीले सेटअप गराएको थियो एजुकेसनल ट्राभल भनेर. हामी डिफ्रेन्ट कम्युनिटिजमा हाम्रो प्रोजेक्ट्स हुन्थ्यो. एभ्री इयर ओके लेट्स फोकस अन 5 projects 7 projects इन दिस एरियाज. अनि यो के गर्ने त, अनि त्यो प्रोजेक्टको एउटा फ्रेमवर्क बनायो. अनि यु गो एन्ड रिच आउट टु यर पार्टनर्स. ओके हाम्रो यो प्रोजेक्ट चाहिँ फ्रेमवर्क छ, यति कस्ट लाग्छ, यो हुन्छ, लेट्स डु इट. तर त्यसमा चाहिँ द वान हु इज अर्गनाइजिङ बिहाइन्ड इट होइन, प्योरली प्रफिट ड्रिभन हुनु भएन. यु मेक मनी फ्रम यर मेन स्ट्रिम बिजनेस. अनि यो सेपरेट भर्टिकल्स चाहिँ यु एक्चुली डु समथिङ. अफकोर्स लसमा जानु भएन होइन, नत्र भने सस्टेनेबल हुन्न. तर यु डु इट समथिङ टु क्रिएट एन इम्प्याक्ट एन्ड गिभ समथिङ ब्याक टु द कम्युनिटी. च्यारिटी, फिलान्थ्रोपी, टुरिज्म भने चाहिँ मर्स पनि भइरहेको छ ग्लोबली. एब्सोल्युटली. एब्सोल्युटली. कस्तो हदसम्म कुरा गर्दाखेरि इट फिल्स लाइक टुरिज्म हस्पिटालिटी चाहिँ लेगो जस्तो हो कि. यु बिल्ड थिङ्स अपन इट हुन्छ नि. देयर इज नो स्ट्यान्डर्ड कि यस्तै हुनुपर्छ होला टाइपको भन्दा पनि यु बी भेरी क्रिएटिभ, यु पुल थिङ्स अराउन्ड, क्रिएट अ कम्प्लिट युनिक प्याकेज एन्ड सेल इट अमङ युर नेटवर्क्स. लेगो जस्तो के. हामी कहाँ के एसेट छ र. म इन्टरभ्युजमा कोही क्यान्डिडेटहरू होटल ब्याकग्राउन्डको पनि आउनु भएको छ. उनीहरूलाई के भन्छु भन्दाखेरि उनीहरूको होटल ब्याकग्राउन्ड हो भने, लुक गाइज, तिमीहरू होटलमा हुँदाखेरि चाहिँ एउटा रुम सेल गर्थ्यो. यु न्यू एक्ज्याक्टली हाउ मेनी स्क्वायर मिटर इट इज. 18-20 स्क्वायर मिटर. टोइलेट यहाँ छ, लबी यहाँ छ, के छ. यहाँ त हाम्रो केही पनि छैन. होटल पनि छैन, आफ्नो गाडी पनि छैन, आफ्नो रेस्टुरेन्ट पनि छैन. वी आर पुटिङ अल दोज टुगेदर एन्ड बिल्डिङ अ कन्सेप्ट एन्ड सेलिङ इट. सो यु निड टु बी क्रिएटिभ. How to package that
in a way which is practical अनि end consumers हरूसँग जाँदाखेरि it creates a value. Right? Our industry is all about creating values. Creating values to the community, to yourself. हाम्रो तपाईले ट्रिपल बटम लाइन भने त सुन्नुभयो होला नि. ट्रिपल बटम लाइन. ट्रिपल बटम लाइन. Define. People, planet, profit. Yeah. 3 P's. 3 P's. People, planet, profit. हैन अब अहिले अलिकति सफिस्टिकेटेड वेमा अरु ठुलो कम्पनीहरुले त्यसलाई भनेको छ तर बटम लाइन इज पिपल प्लानेट प्रॉफिट हैन business, I mean, when you are doing any sort of a business and stuff, of course, so you have to think of your bottom line first. But if your business is built on other 2 P's also. कस्तो यो ठ्याक्क ESG को रिप्लिका जस्तो इन्भाइरोमेन्टल सोशल गभर्नेन्स इन्भाइरोमेन्टल फ्रेन्डली हुनु पर्यो प्लानेट फ्रेन्डली हुनु पर्यो सोशल हुनु पर्यो पिपल फर्स्ट हुनु पर्यो अनि गभर्नेन्स प्रफिटेबल हुनु पर्यो लिगल हुनु पर्यो इथिकल हुनु पर्यो कुरो त्यो हैन कसैले के भन्छ हैन सो अघि मैले हजुरलाई सोधेको क्वेसन म एन्सर दिन्छु करेक्ट मी त अनु ऊ भनेर लेट्स सी इफ आई क्यान ब्रिङ इट डाउन टु 5 पोइन्ट्स आइडेन्टिफाई योर कस्टमर एन्ड कस्टमर बिहेभियर वाट इज ट्रेन्डिङ अमङ देयर कम्युनिटी फर एक्जाम्पल कम्युनिटी टुरिज्म इज क्वाइट ट्रेन्डिङ द्याट जस्ट वान अफ द कस्टमर बिहेभियर होइन सेकेन्ड एज पर योर फाइन्डिङ गो ब्याक टु द गो एन्ड बिल्ड अ प्रडक्ट बी क्रिएटिभ के अरे हुन्छ नि थिङ्क approach it like you're building a Lego and then bring things together. Right now. Third, I think try to integrate your concept or triple P or ESG just so everybody is getting benefited. Yeah. Right now. 4, now that you have packaged it, promote it, make sure it reaches right people. And I think मतलब हुन्छ नि पासदेखि बिल्ड गरेको रिलेसनसिप नेटवर्क्सहरू काम लाग्नेवाला छ सो होइन द्याट्स द पोर्टफोलियो द्याट त्यहाँ काम लाग्नेवाला छ अनि लास्ट त अब आई थिङ्क जुन अघिको कन्भर्सेसनबाट जुन जापानिज कल्चरबाट डेलिभरीवाला कुरा बिकमिङ द बेस्ट एट इट ना द्याट यु हेभ सोल्ड इट होइन आई थिङ्क द गुड सेल्स पिपल आर द पिपल हु मेक स्योर कि डेलिभरी इज डन एज पर देयर सेल्स होइन बरु अन्डर प्रमिस ओभर डेलिभर सो त्यो कन्टेक्स्टमा चाहिँ इफ यु हेभ कन्भर्टेड deal, make sure you deliver even better than you have pitched. So consistency is very important. Exactly, you nailed the 5 points. 5 points. Absolutely, consistency is extremely important. अनि त्यसमा म अलिकति के पनि एड गर्छु भन्दाखेरि at times you're gonna face a setbacks. Give up nagar. So up. Every day. Yeah. Setbacks. It makes you stronger. You learn from it. You don't disown it. Yeah. तपाईको यो सबै तपाईको 5 pieces formulas लगाएर तपाईले राम्रो प्रोडक्ट बनाउनु पर्यो अरे पिच गर्नु भयो अरे हैन You got a rejection no. You are full of energy and fire and stuff like I have the best. गएर पिच गर्नु भयो क्लाइन्ट्सले okay, let me think about it. One thing. 100%. कहिले काहीँ ऊ हुन्थ्यो कि मलाई पहिला चाहिँ पास्टमा होइन लेट मी सेयर योर एक्सपिरियन्स कहिले काहीँ त सेल्स पिचमा जाँदाखेरि चाहिँ होइन मेरो एक्सपेक्टेसन के हुन्थ्यो भन्दाखेरि चाहिँ मैले दिमागमा सपना बुन्थेँ कि म गएँ त्यहाँ कुरा गरेँ आधी घन्टा अनि त्यसपछि अनुपजी वाउ आई लाइक योर आइडिया आई हुन्छ नि असिस्टेन्ट ब्रिङ मी अ चेक लेट मी राइट अ चेक टु अनुपजी अनि एक्सपेक्टेसन के मेरो हुन्छ नि कि गएँ भने उसलाई मेरो कुरा मन पऱ्यो नो क्रस क्वेसन उसले चेक निकाल्यो साइन गर्यो एन्ड देन आई कम ब्याक विथ द चेक त त्यसो त हुँदैन त्यो त एकदमै सपनाको देश जस्तो भयो होइन कस्तो हुन्छ यु गो यु पिच यु दे विल ड्रिल यु हुन्छ नि किन यो यता उता एन्ड देन दे आई थिङ्क ओभर इट भन्छ प्रपोजल पठाउँछ देन इमेल गर्नुहुन्छ होइन देन फलोअप गर्नुहुन्छ अर्को मैले सिकेको फर्च्युन्स आर इन फलोअप्स रे के होइन एन्ड देन यु फलोअप अगेन एन्ड अगेन एन्ड अगेन एन्ड देन एउटा पोइन्ट अफ टाइममा चाहिँ त्यसले बोलाउँछ एन्ड देन कन्ट्र्याक्ट दिन्छ देन काम गर्नुहुन्छ त्यसपछि फेरि त्यो काम इज गोइङ टु बी डिफिकल्ट बिकज युआर मिटिङ समबडीज एक्सपेक्टेसन अर नट एन्ड देन एउटा रिलेसनसिप बिल्ड हुन्छ एउटा ट्रस्ट बिल्ड हुन्छ एन्ड देन द वर्क स्टार्ट्स टु बिकम मोर रेगुलर होइन अनि तर मलाई त कस्तो लाग्थ्यो जाने गर्ने चेक साइन गर्ने तिनी इट्स अ होल साइकल होइन अनि
कोही बेला हुन्छ पनि होला, कोही बेला हुन्छ कोही बेला पनि तपाईँले भन्नुभयो जस्तो ढ्याङ्ग पनि हुन्छ होला, भएको पनि छ भएको पनि छ नभए होइन। तर सस्टेनेबल अर्गनाइजेसन वाट एभर यु डु इफ यु वान्ट मेक इट सस्टेनेबल त्यो एउटा साइकलबाट जानुपर्छ। हो अनि त्यसपछि चाहिँ आई थिङ्क आई बिकम अ बेटर सेल्स गाई, किन भन्दाखेरि पेसेन्स हुन थाल्यो। देन आइ एम नट सेलिङ, आइ एम जस्ट ट्राइङ टु सल्भ समबडिज प्रब्लम, आइ एम लिसनिङ मोर। अनि यो पडकास्टिङले गर्दाखेरि पनि धेरै हेल्प भएको छ जस्तो लाग्छ। आई थिङ्क being a sales guy has helped me to become a better host, and starting this podcast has helped me to become a better sales guy because I think I can listen, I can ask better questions. There is a patience. The deal does not have to get converted now, or it doesn't have to be converted at all. I think to 1 hour conversation much, if I can just give value and they go back and they hire someone else, they do something great, ठीक छ, I learned something. Every day is a learning day, होइन कि नयाँ सिक्यो। No, absolutely. Honestly, I think, you know what, actually I'm quite jealous of you. No, मलाई कोही बेला के फिल हुन्छ भन्दाखेरि कम्पनी फाउन्डर, सिइओ, प्रेसिडेन्ट, एभ्रिबडी इज लुकिङ एट यु, सबै आइडियाज छ, सबै छ यहाँ भनेर सोचिरहेको हुन्छ। द्याट्स नट द केस। It's never the case. It's never the case. And I start to soul searching हुन्छ होइन, and I start to feel like I want someone mentoring me, or I want somebody to, I want to sit for 2 hours and whatever and have a conversation, or just sit and actually listen. You are, I mean, what? And I would love to actually, maybe I should switch now at this point. I'll hit the iron when it is hot. Do you know what is one of my sales pitch? Every company should have its own podcast. Every company. You know why? Because I think, imagine what you can sell to somebody who is listening to you for almost an hour. 1 घण्टा हजुरको बारेमा हजुरको कन्भर्सेसन कसैले सुनिरहेको छ भने you can sell them anything. You can sell them more premium things. होइन? अनि I think अघि हजुरले भन्नुभएको थियो नि अनुपजी, I think time has come जहाँ चाहिँ more genuine people are becoming better sales guy because you can't fake it now. होइन? अनि I think you can't really fake in an hour long conversation. It's difficult. होइन? ट्याक टु ट्याक काटेर ऊ गरेर गर्नु चाहिँ छुट्टै कुरा हो, तर एउटा 1 घण्टाको लामो अर्ग्यानिक कन्भर्सेसनमा यु कान्ट फेक इट. सो माई सेल्स पिच लेटली टु अ लट अफ माई क्लाइन्ट्स हु आर लुकिङ फर अ डिजिटल मार्केटिङ सर्भिसेस इज गो एन्ड स्टार्ट युर ओन पडकास्ट. किन भन्दाखेरि आजको दिनमा देयर इज नो अदर फर्मेट विच मेक्स युर ब्रान्ड सो अनेस्ट एन्ड हुन्छ नि द रियल र देन पडकास्ट. के द 30 seconds ad is not going to do justice to your client. And if you are in a premium business, if people are willing to buy something more expensive, they're going to spend some time doing research. And podcast could be a great way of research. So no, it actually maybe a podcast for Japan B. No, it actually makes sense. It really makes sense. Right? No, it really makes sense. So yeah. So if you ever think of starting a podcast, we find us provide end-to-end podcast as a service. Thank you for the idea. Look, I mean, every day is a school day, right? 100%. So it really makes sense. Yeah. अब अहिलेको कन्टेक्स्टमा मैले एन्टरप्रेन्योर्सहरूले अलिअलि गर्न थालेको चाहिँ देखाएको छु नेपालमा पनि देखाएको छु म. तर आइ एम भेरी न्यू टु दिस पोडकास्ट एन्ड स्टफ एन्ड थ्याङ्क यू फर द अपर्च्युनिटी है सर. तर इट रियली डज मेक सेन्स. अझै एउटा कुरा एड गर्छु है त. अहिले ग्लोबली अर्को कस्तो पनि ट्रेन्ड देखिरहेको छ भने मेबी एज अ मार्केटियर आई ट्राई टु किप माई आइज ओपन अराउन्ड मार्केटिङ ट्रेन्ड्स ग्लोबली होइन. अर्को अहिले आइरहेको कुरा चाहिँ फाउन्डर्स ड्रिभन मार्केटिङ भन्छ कि. जस्तै फर इक्जाम्पल एउटा कम्पनीलाई अनेस्टली रिप्रेजेन्ट गर्न सक्ने भनेको उसको फाउन्डर हो नि त होइन. अनि फाउन्डर्सले भनेको कुरा चाहिँ मोर जेन्युन देखिन्छ कन्ज्युमर एन्डको लागि, बायर्सको लागि. सो फाउन्डर्स ड्रिभन मार्केटिङमा के भइरहेको छ भन्दाखेरि नाउ द फाउन्डर्स जसले आफ्नो अपरेसनलाई स्मुथ गरिसकेको छ होइन, किन अभियसली यो अपरेसन हेज टु बी टप नच होइन, जसले आफ्नो अपरेसनलाई स्मुथ गरेछ नाउ दे आर लेभलिङ अप टु बी द मार्केट, टु बी द फेस अफ द कम्पनी. सो अहिले हजुरले इन्डियामा हेर्नुहुन्छ भने चाहिँ जोमेटो लाइक दिपेन्द्र गोयल द फाउन्डर इज आउट देयर टकिङ अबाउट हिज बिजनेस होइन. इलन मस्क होइन. त्यसपछि आई क्यान नेम अ कपल अफ मो कम्पनीज इन्डियामा नै, कुनाल शाह ट्रेडको होइन, सान्तनु बम्बे सेभिङको. सो कस्तो आएको छ भन्दाखेरि चाहिँ अब चाहिँ अनेस्ट हुनु पऱ्यो, रिप्रेजेन्ट गर्नु पऱ्यो, टक टु द अडियन्स. किन अहिले त हुन त हजुर र म कुरा गरेर आएको छ होइन, त टेक्निकली यु एन्ड आई आर टकिङ टु द अडियन्स होइन, बाई टकिङ टु इच अदर. सो त्यो कन्टेक्स्टमा चाहिँ फाउन्डर्स ड्रिभन मार्केटिङ इज क्वाइट पिकिङ अप कि ग्लोबली नै. No, it is actually, again, going back to the context of G Adventures, right? A founder is not involved, organization has gone up to the stage there,
hundreds of VPs around who's running the day-to-day operational things. So yeah, exactly that's what he is doing. He just goes on podcast गर्छ, he gives inspirational speech all over the world. कोही बेला यहाँ fly गरेर हुन्छ, त्यहाँ गरिरहेको हुन्छ. He shares about the values and ideas and vision about the company's community project and stuff. So he is the face marketing guy of the company. 100%. And there are a few other companies like that. It's The example up. that is coming to me is the founder of G Adventures. So you just validated me कि not on a same is happening in tourism, travel and tourism मा पनि हैन. Yeah, absolutely. Yeah. तपाईले गएर गुगल गर्नु चाहिँ Bruce Poon is the founder of G Adventures. This guy is all over. Bruce Punti, BRUC. Bruce Poon, TIP tip. Okay, Yeah. Bruce Punti. Amazing speaker. Amazing speaker. Something you really aspire to be someday. No, I can't be anywhere near to him. The way he Don't put say the that. context and stuff. But I mean, quite an inspirational guy. Okay. I mean, I have had the opportunity to sit with him and listen to his lectures for hours and hours. Awesome. Not lectures, I would say inspiring speech. Okay. So पङ्कज दाइ हामी अलमोस्ट पडकास्टको एन्डतिर आइरहेको छौँ होइन. अनि मलाई अब अलिकति एउटा हाम्रो क्लासिक क्वेसन छ कि होइन. अब someone like you who have been to so many places and then you eventually decided to हुन्छ नि हजुरको आफ्नो अन्टरप्रेन्योरसिपको जरा चाहिँ जापानबाट गाड्न थाल्नुभयो. And now it's only going up होइन. You have your own plans. तर नेपालमा चाहिँ अहिले मैले कस्तो ट्रेन्ड देखिरहेको छु भन्दाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ नेपालीहरू विदेश गइरहेनन्, नेपालीहरू नेपालबाट भागिरहेको छन्. अनि जब तपाईँ केही चिजबाट भाग्नुहुन्छ तपाईँको त्यो फियरले गर्दाखेरि तपाईँ पछाडि हेर्दै भाग्नुहुन्छ. अनि पछाडि हेर्दै र भाग्दाखेरि चाहिँ कतै गएर ठोकिन्छ होइन. अनि ठोकिसकेपछि एक्सिडेन्ट हुन्छ होइन. एन्ड द्याट इज नट अ गुड पोजिसन टु बी इन होइन. आजको जमानामा माइग्रेसन इज द युनिभर्सल ट्रेन्ड. जाऊ संसार घुम, जे गर्न मन लाग्छ गर, तर एभ्रिवेयर जे गर्न मन लाग्छ गर. इट्स यो वान लाइफ. तर गो विथ मोर क्ल्यारिटी होइन. तर फेरि वाट आइम नट टेलिङ देम इज figure out your whole life today, right now, right here, and then make a step and then follow that step पनि भन्न खोजे होइन. तर एउटा कस्तो इथोज या नट इथोज एउटा कस्तो न्यारेटिभ बिल्ड भएको छ भन्दाखेरि नेपाल इज अ फेल स्टेट. नेपालमा कसैले के गरिरहेको छैन. नेपालमा बस्यो भने डुबिन्छ. फोमो क्रिएट भइरहेको छ कि. आई थिङ्क युथले फलो गर्ने चाहिँ ट्रेन्ड हो. सो यो एउटा ट्रेन्ड बिल्ड भइरहेको छ कि लिभिङ द कन्ट्रीवाला. सो त्यो एउटा फोमो छ कि दाइ नेपालमा होइन. अनि इट बदर्स मी किन भन्दाखेरि आई थिङ्क लास्टमा त्यसको सफरिङ चाहिँ हामीले पाउनेवाला छौँ जस्तो लाग्छ. किन भन्दाखेरि फास्ट फरवर्ड 30 years when I'm 60-65 हुन्छ नि, मसँग पैसा होला, मसँग सम्पत्ति होला होइन. अनि आई माइट वान्ट टु प्रोक्योर कुनै सर्भिस. त्यति बेला चाहिँ वी वुड निड अमेजिङ अन्टरप्रेन्योर्स अराउन्ड अस टु क्रिएट प्रोडक्ट एन्ड सर्भिस भनौँ. जस्तै फर इक्जाम्पल आज my company provides podcast service, content marketing as service. So some entrepreneurs can pick it up and then use it, leverage it. So you'll always need entrepreneurs, young people coming up with innovative ideas. And एउटा fear is because people are going outside for a wrong reason. They will have a difficult life. होइन. अनि त्यो कन्टेक्स्टमा चाहिँ कसरी होला त हाम्रो यो नयाँ जेनेरेसनलाई चाहिँ गो ट्राभल. नोबडी इज सेइङ डोन्ट गो हुन्छ नि. बट वाट एभर यु डु इट विथ मोर कन्सियसनेस, मोर अवेरनेस. अनि आई थिङ्क आई फर्गट टु टच अपन समथिङ. आई थिङ्क पङ्कज दाइको कन्भर्सेसनमा चाहिँ मलाई एकदमै पिक भएको अर्को कुरा चाहिँ के थियो भन्दाखेरि आई एम अवेर अफ माई विकनेस अन हुप होइन. आई बिकेम अवेर अफ वाट आई डोन्ट ह्याभ भन्नेवाला कुरा. द्याट्स सच अ पावरफुल थिङ यु सेड के. You need to know your limitations very well. And when you know your limitation very well, the limitation does not become your limitation. It actually becomes your power because you can leverage it नि त. Absolutely. अहिले चाहिँ कति मान्छेहरू तपाईँको दे आर एरोगेन्ट होइन. धेरै मान्छेहरू मेरो लिमिटेसन चाहिँ छैन भन्छन्, भए पनि दे आर नट कम्फर्टेबल टु एक्सपोज. म त आई फिल कम्फर्टेबल. म त आई नो भेरी वेल वाट माई लिमिटेसन्स आर, बट आई वर्क अराउन्ड देम होइन. So दाइ यो लेट्स कनेक्ट दिस द होल न्यारेटिभ. लिमिटेसनको कुरा, यो अवेरनेसको कुरा होइन, कन्सियसनेसको कुरा होइन, डुइङ वाट यु लभवाला कुरा, नट ह्याभिङ अ नेगेटिभ एटिट्युड टुवर्ड्स एनिथिङ, नट इभन टुवर्ड्स यो कन्ट्रीवाला कुरालाई चाहिँ कसरी, हाउ डु वी ट्रान्सफर दिस टु आवर युथ के? It's a difficult question. I wanted to ask a difficult question at the end. तर let me try. We can break it down सानो सानो कुरामा. पहिलो कुरो चाहिँ ब्रेन ड्रेन कि चाहिँ बाहिर गएर बाहिर जाने, विदेश जाने. What I would say is म पनि गएकै हो.
I still, I mean, I'm trying to come back to my country more often these days. With तर better networks, more network, with नेटवर्क्स एन्ड स्टफ तर म बाहिर जानु नराम्रो कुरो होइन होइन, तर किन जाने भन्ने कुरो चाहिँ क्ल्यारिटी हुनु पर्यो। तर त्यो होल यो नोसनमा म के देख्छु भन्दाखेरि तपाईँको वर्ड एउटा वर्ड युज गर्छु, सेक्सिनेस। बाहिर जानको लागि चाहिँ बाहिर गएपछि त सब रमाइलो छ, होइन। दुःख छैन। अब धेरै वर्ष अगाडि म एक्चुअली ब्याङ्ककमा ट्रान्जिट हुँदाखेरि हाम्रो काठमाडौँको साथी कहाँ भेट भएको थियो, म कहाँबाट आउनु लागेको थिएँ, ऱ्यान्डम गाई, ऱ्यान्डम नेपाली। भेरी ऱ्यान्डम गाई। यो तपाईँको 15-20 वर्षको कुरा हो। न्युयोर्कमा बस्नु हुँदो रहेछ, बिचरा च्याट ओभर द कफी नेपाली भएपछि। अनि हेर्नुहोस् न, नेपालीले अमेरिका जाने बित्तिकै 6 महिनामा गाडी किन्छ, बङ्गला किन्छ, अनि त्यसपछि गाडी चलाउनु थाल्छ भनेर एक्सपेक्ट गर्छ। हाम्रो कस्तो लाइफ छ भन्छ होइन। सो द्याट काइन्ड अफ थिङ पिपल स्टिल अपर्च्युनिटी भने जस्तो नपाउने आफ्नो ठाउँमा छ, तर मोर देन द्याट इज द्याट द लेभल अफ वाट यु पर्सिभ, वाट यु थिङ्किङ, वाट यु गर्न गेट भनेर अलिकति अनरियलिस्टिक ड्रिम धेरैको हुन्छ जस्तो लाग्छ, नम्बर 1। अनि द्याट्स वाइ रादर देन ट्राइङ your luck and opportunity in your own country, they first want to go wherever they want. हजुर केसमा पनि त you started working, you build those great networks यहीँबाट नि, यहीँबाट होइन। त्यो एउटा। अब दोस्रो कुरो चाहिँ तपाईँको आई मिन भनेपछि आई मिन म यहाँ आउँदाखेरि यहाँ I go to a restaurant, try to go to a restaurant on Friday evening. You can't get a seat. and it's as expensive. Amazing. अनि के त्यो इकोनोमी पैसा छैन भन्न मिल्छ त, अपर्च्युनिटी छैन भन्न मिल्छ त तपाईँको। यु गो टु दिस रेस्टुरेन्ट बिजी, यो त्यो रेस्टुरेन्ट बिजी। मैले भाइले डिनर लिएर जान्छु भन्यो, सो वी वेन्ट विथ द किड्स इन झमेल, एउटा रेस्टुरेन्ट पाएन। अनि त्यसपछि वी ह्याड टु ड्राइभ टु कहाँ अरे त्यो नकी पोर्टको बाहिर रिङ रोड आउटस्कर्ट गएर खाना खानु गयो। सो थिङ्स आर ह्यापनिङ, द मार्केट रोल भइरहेछ। एभ्री तपाईँको स्ट्रिट बाई स्ट्रिट हेर्नु, सानो पसल छ, तरकारी पसल छ, सस्टेन भएर त खोलिरहेको हो नि त तिनीहरू त। सो डिफ्रेन्ट लेभलमा अपर्च्युनिटिज भएको होइन, छन्। तर हाम्रो युथहरूको चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि try to explore a bit of an opportunity here. यहाँ नभएको होइन। बाहिर जाने हो भने have a clarity, बाहिर किन जाने, के गर्न जाने, and what is my goal. गएर 6 महिनामा गाडीको दौडाउँछु अमेरिकामा भनेर जाने होइन। You're not going to get that. That's not reality. होइन। तेस्रो कुरा, the one who has been there, जो आउन सक्नुहुन्छ, यहाँ केही गर्न सक्नुहुन्छ, yeah, of course, होइन। तर थिङ्क भेरी इम्पोर्टेन्ट टु अलवेज स्टे इन टच है। मलाई पनि पर्सनली पहिला तपाईँको 8-10 वर्ष अगाडि आई थिङ्क माई मेच्युरिटी लेभल वाज नट देयर येट। आउँदाखेरि जस्तो लाग्थ्यो कि होइन, धुलो उडिरहेछ के रहेछ, बत्ती गइरहेछ के रहेछ। अफकोर्स अल दोज थिङ्स हेभ इम्प्रुभड। तर वाट आई सी इज आफ्नो कन्ट्रीमा, आई मिन यु हेभ टु, nowhere it's perfect. You have to find what are the positive sides of your country. त्यही त के एकदमै आई फाइन्ड युथ ओभर हियर टु क्रिटिकल के, टु क्रिटिकल एन्ड टु कम्प्लेनिङ। यो तपाईँको सकिनै थालेको छ, यो खत्तमै हुनु लागेको छ, केही छैन भन्न मिल्दैन। नो, आई सी लट अफ अपर्च्युनिटिज हियर, आई सी लट अफ अपर्च्युनिटिज होइन। अनि द मोर आई कम, इकोनोमी भाइब्रेन्टै छ। आई मिन आई डु ट्राभल फेयर बिट होइन। यस्तो इकोनोमी तपाईँको धेरै युरोपियन कन्ट्रिजमा कहाँ छ त। एउटा पसलमा केही किन्नु जानु पऱ्यो भने यु हेभ टु ड्राइभ होइन। यहाँ पसलका पसल छ, चलिरहेको छ, रेस्टुरेन्ट चलिरहेको छ, एक्टिभिटिज हो। गाउँ घरमा डिफ्रेन्ट होला, आई अन्डरस्ट्यान्ड द्याट पार्ट होइन। तर यहीँ पनि केही गर्छु भन्ने दाजुभाइ दिदीबहिनीहरूको आई थिङ्क देयर इज एन अपर्च्युनिटी। सो थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु क्ल्यारिफाई यर सेल्फ। अनि कस्तो कमेन्ट आउँछ हेर्नु न हाम्रोमा,
नेपालमा काम गरेर मैले फरारी किन्न सक्छु त, नेपालमा काम गरेर मैले बुगाटी किन्न सक्छु त वाला टाइपको कमेन्ट आउँछ कि। अनि नेपालमा बाटो छ त, मैले बुगाटी किनेँ भने या फरारी किनेँ भने चलाउनको लागि हुन्छ, म किन बस्ने यो देशमा वाला टाइपको त्यो एक्सट्रिम वाला इक्जाम्पल के, टु एक्सट्रिम हुन्छ नि कि ऊ भोलि नै गएर युएस गएर उसले फरारी किनेर फरारी चलाएर आएको छ वाला कन्टेक्स्टमा चाहिँ त्यो हुन्छ नि। लुक आई मिन द क्रस माइग्रेसन त अहिलेको ग्लोबल ट्रेन्डै हो भइरहेको छ। अफ कोर्स आई थिङ्क ट्राभलिङ गरेर there's a lot of plus point. You actually go and learn, you know, new things, new skills, new ways of doing things. तर विथ पोजिटिभ एटिट्युड नि त, तर पोजिटिभ चाहिँ अनि रियलिस्टिक हुनु पऱ्यो, रियलिस्टिक हुनु पऱ्यो। कतिपय केस पनि यस्तो पनि छ नि त जी होइन, र तपाईँको के नै पाउँछु भनेर गएको हुन्छ अनि यहाँ मैले अब एक्चुली फ्यु केसेस यहीँ राम्रो भएको जागिरहरू छोडेर युएसमा गएर पेट्रोल पम्प खोलेर के गरेर बसेको छ, अनि त्यो मान्छेहरू अनफोर्चुनेटली you have even heard like suicide cases, सुसाइड एटेम्प्टहरू पनि गरे, त्यस्तो केसेसहरू पनि त सुनिन्छ नि, सुनिन्छ नि होइन। यहीँ भेरी वेल स्ट्याब्लिस प्रोफेसनली लयर्स डक्टर्सहरू गएर यु नट गोना गेट रिकग्नाइज्ड स्ट्रेट अवे होइन र। अनि त्यो साइड अफ एङ्गल, त्यो रिकग्निसन साइड अफ एङ्गल त आई थिङ्क यो यङ गाइजले त बुझेकै छैन जस्तो लाग्छ मलाई, किन इट्स सो इम्पोर्टेन्ट के। I think at some point in a life, everybody actually will understand that value of recognition. यो के भन्दाखेरि हाम्रो नेपालमा चाहिँ नि जुन चाहिँ फ्रेन्डलिनेस, आत्मीयता, हस्पिटालिटी, यु नो, आई मिन द वे तपाईँ पसलमा के किन्नु जानुहोस्, द वे दे एक्चुली टक टु यु in most of the cases, it's hard to find that sort of thing elsewhere, होइन। So yes, there is a negativity everywhere. Negativity aspect हेर्ने भयो भने त कराउने त कति छ होइन। So the first, I mean, the first and foremost is you look at the positive side. अनि बाहिर जाने पनि नराम्रो कुरो होइन, यस बाहिर जाने सिक्ने के गर्ने होइन, ओके बाहिरै बस्ने भने त्यो ठिकै छ, तर यु निड टु हेभ अ क्ल्यारिटी। गएर भोलि नै गएर त्यहाँ के फरारी चलाउँछु भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। अनि आई थिङ्क यु निड टु स्टप बिलिटलिङ अबाउट योर कम्युनिटी, योर कन्ट्री, बिकज अगेन द्याट इन इट सेल्फ इज अ भेरी नेगेटिभ न्यारो माइन्डसेट टु गो टु अ न्युवर डेस्टिनेसन के होइन। त्यो त वाट्स द एनर्जी, वाट्स द एटिट्युड यु आर क्यारिङ कि के भन्छन् अनि द एक्सपेक्टेसन इज सो ऊ कि बुम, इट्स अल अबाउट द माइन्ड गेम्स होइन। तपाईँ नेगेटिभिटी लिनुभयो भने त्यही नेगेटिभिटी बिल्डअप भएर जान्छ होइन। अनि आई मिन यु टेक योर इक्जाम्पल, तपाईँलाई अपर्च्युनिटी आएको थिएन होला र बाहिर जानलाई होइन, म गएँ, म घुमेर गएर आइसकेपछि मलाई के भन्दाखेरि ए यस्तै छ रहेछ होइन। यु मेक मनी वेयर इट इज इजी फर यु टु मेक मनी, बिकज आई थिङ्क द मनी इज अ ग्लोबल ल्याङ्ग्वेज। अनि वान अफ दोज मोमेन्ट्समा मलाई कस्तो छ भन्दाखेरि सिङ्गापुरमा गएर आई वाज ह्याभिङ दिस कफी एन्ड देन दिस सिङ्गापुरियन लेडी केम टु मी एन्ड गेम मी अ कफी, एन्ड मलाई के रियलाइज भन्दाखेरि वेयर डिड आई मेक दिस मनी, आई मेड इन नेपाल होइन। सो आई थिङ्क इफ आई एम वर्किङ हार्ड, इफ आई एम मेकिङ मनी, द होल वर्ल्ड विल बो डाउन टु मी फर एनी सर्भिस द्याट आई वान बाई, आई जस्ट सुड बी एबल टु अफोर्ड इट होइन। भनेपछि त मलाई के त्यति पछि मलाई अलिकति के रिल्याक्स भयो भन्दाखेरि चाहिँ, त्यही भएर मैले कति यङ गाइजलाई के पनि भनेर हुन्छ भन्दाखेरि गो ट्राभल, त्यति महँगो पनि छैन, अलिकति बजेट ट्राभल गर्ने हो भने चाहिँ हल्का फुल्का नेपालमा काम गरेर सेभिङ गरेर यु क्यान गो सिङ्गापुर, यु क्यान गो थाइल्यान्ड, यु क्यान सी डिफ्रेन्ट प्लेसेस होइन। अनि देन यु रियलाइज कि ए नेपालमा कमाएको पैसा पनि त पैसा हो, यो पैसा जहाँ पनि जे पनि गर्न सकिन्छ भनिसकेपछि मलाई पनि त एउटा मेरो त्यो विदेशी एन्जाइटी चाहिँ कम भएको थियो कि होइन। बिकज let's be practical. See, विदेश भन्छौँ, अफकोर्स म पनि विदेशै हो होइन, तर लुक एट मेडिकल फेसिलिटिज यहाँ पनि छैन र मेडिकल फेसिलिटिजहरू विदेशमा इन्सुरेन्स त तिरै हुन्छ। इफ यु नट एभ्री वान क्यान एफोर्ड टु हेभ अ प्राइभेट इन्सुरेन्स, केही भयो भने तपाईँको नाम लेखिन्छ त्यहाँ लिस्टमा, सो यु विल एक्चुली अनलेस तपाईँलाई एम्बुलेन्सै लागेर इमर्जेन्सी केस आइसिएम हाल्ने भने बेग्लै कुरो, यु गेट इमिडिएट एटेन्सन एन्ड सर्भिसेस। अदरवाइज सानो अलिकति पेन यताउति भएको छ भने यु हेभ टु वेट फर विक्स एन्ड विक्स होइन, यु लिटरली हेभ टु वेट फर विक्स एन्ड विक्स। हामी कहाँ डोन्ट वी हेभ द्याट कम्फर्ट, केही भयो भने यु जस्ट वक इन होइन डक्टर साहब, यु विल गेट अ मेडिकल एटेन्सन।
अहिले त मलाई कस्तो फिल हुन्छ भन्दाखेरि यो हस्पिटलको एरिया नजिक बस्नु पनि फाइदा रहेछ कि जस्तो आई स्टे इन भैँसीपाटी मेडिसिटी छ होइन अब इट्स त अलिकति साइकोलोजिकल ऊ चाहिँ फिल हुने कि होइन अनि म छक्क लाग्छ कि आजभोलि कतिपय दाजुभाइहरू सुन्छु आई मिन आई डोन्ट वान्ट टु गो इन्टु द्याट सort अफ स्पेस होइन बुढाबुढी भइसकेपछि कहाँ अमेरिकाको पिआर लिने अरे कहाँको पिआर लिने अरे के गएर पिआर लिने आई मिन यु हेभ टु स्पेन्ड लट अफ मनी देयर टु गेट द पिआर अनि के पिआर पाउने बित्तिकै एभ्रिथिङ इज गन बी लाइक यु नो यो लाइफ इज सर्टेड है त्यहाँ पनि बसेर तपाईँको आई मिन ट्याक्स वी हेभ टु पे अ भेरी हेभी ट्याक्स अफकोर्स यहाँ पनि हुन्छ होइन स्टेटलाई तर द बेनिफिट्स द्याट यु गेट इट्स नट फर फ्री एनिवे आई थिङ्क अब हामी अलमोस्ट पडकास्टको मैले फेरि रिपिट गरेँ पडकास्टको एन्डतिर आइरहेको छौँ के भन्न मन छ बिफोर वी अफिसियली एन्ड आवर कन्भर्सेसन what I would say is to तपाईँको audience युजरलाई well again stick to your area of domain, be specialized in what you do. तपाईँले जहाँ गएर जे गरेर गर्न चाहनुहुन्छ you will be successful at some point होइन हामी नेपाली विदेशी एउटै हो हामी I mean we have the same level of competency, caliber, talents if you are again expert in your area of domain होइन of course you have to be very disciplined बाहिर जाने हो भने you have to do your research on why you are doing why you are going there and what are you going to get out of it, what is my end goal. सबैले पहिल्यै रोड म्याप प्रिपेयर गर्न सक्नुहुन्न होला तर एटलिस्ट you have to have your sketch basically होइन अनि त्यसमा म अलिकति के पनि जोड्न चाहन्छु भन्दाखेरि हेल्थ एन्ड आई मिन वेलनेस अवेरनेस हेल्थ एन्ड वेलनेस इज भेरी इम्पोर्टेन्ट त्यो चाहिँ मैले पर्सनली पनि एक्सपिरियन्स गरेको पोस्ट कोभिड म पहिला आई वाज लाइक 80 किलोज अनहेल्दी post COVID I actually went on a diet. I lost about like nearly 10 kilos. I started to regularly run. सबैजना कुद्नुपर्छ भन्ने छैन तर health wellness it helps a lot in having a mental clarity, subside your negativity. It helps. कतिपय कम्पनीजहरू पनि अहिले कर्पोरेट हाउसेसहरू तपाईँको नेपालमा प्रब्ली स्टार्ट भयो होला आई डोन्ट नो तर एसियन कन्ट्रिज वेस्टमा रनिङ कल्चर बनाएको छ अहिले सिइओजहरूले महिनामा 1-2 स्टाफहरूलाई दौडिन लिन जान्छ दौड्यो भने इन्सेन्टिभ दिन्छ सो इट्स एक्चुली इज कनेक्टेड इन डिफ्रेन्ट लेभल्स अल्सो सो द्याट इज इम्पोर्टेन्ट ओके थ्याङ्क यू सो मच दाई it was amazing talking to you. These last 3 meetings with you has been very insightful. हरेक चोटि केही न केही मैले सिकेको छु आज पनि धेरै कुराहरू सिकेँ अनि फर एभ्री डे वाचिङ दिस आई थिङ्क हामीले 1.5-2 घन्टा कुरा गऱ्यौँ अनि इफ आर वाचिङ टिल हियर कुडोस यु हेभ सम गुड पेसेन्स अनि सेयर दिस पडकास्ट टु समबडी किन भन्दाखेरि आई थिङ्क यस्तो कन्भर्सेसनहरू चाहिएको छ यस्तो कन्भर्सेसनहरू चाहिँ राइट ठाउँमा पुग्नुपर्ने छ अनि if you can help me with like, share and subscribe, I promise you I'm going to work more hard to bring amazing personalities like Pankaj. I'm going to work more hard on that and help us to reach out more people because I think agi bhane jastै Nepal need more doers, Nepal need more entrepreneurs, Nepal need more innovators अनि इन्सपिरेसन र एस्पिरेसनले नै हो बाटो खोलिदिने होइन किन भन्दाखेरि जब थाहा हुन्छ कि आफू जस्तो देखिने मान्छे आफू जस्तो बोल्ने मान्छे आफू जस्तो सोच्ने मान्छेले यो लेभलमा पुगेर यस्तो गर्यो भने म पनि गर्न सक्छु भन्ने कन्फिडेन्स आउँछ होला कि अनि आई थिङ्क धेरै समयसम्म हामी नेपालीले त देख्न पाएको थिएनौँ किन भन्दाखेरि हाम्रो त जेनेरेसन कहीँ पुगेकै थिएन कि होइन नयाँ इनोभेटिभ काम गरेकै थिएन नाउ आई थिङ्क पङ्कज दा इज वान अफ दोज इक्जाम्पल्स अनि हामीले अरू पडकास्टमा लिएर आएको गेस्टहरू आर दिज इक्जाम्पल्स कि हाम्रो कम्युनिटीबाट आएको मान्छे पनि धेरै खतरा ठाउँमा पुगेर खतरा कामहरू गरेर आएको छन् होइन सो त्यो कन्टेक्स्टमा चाहिँ प्लिज सेयर दिस टु एटलिस्ट 1 पर्सन जो चाहिँ मोटिभेट हुनसक्छ अनि हुन त पडकास्टको अगाडि जस्ट 2 of us टकिङ बट दे आर अमेजिङ पिपल बिहाइन्ड द क्यामेरा बिहाइन्ड द कम्प्युटर स्क्रिन मेकिङ स्योर कि एभ्रिथिङ इज पर्फेक्ट द कन्टेन्ट इज अपलोडेड अन राइट टाइम. So I like to thank them. I also like to thank our production company VFinders for making this happen. VFinders is one of the largest B2B content producer in Nepal. यदि हजुरको आफ्नो बिजनेसको लागि चाहिँ you want to activate your social handles, create more digital footprint, you want to generate sales,
through the content strategy. We are one of those companies that can really help you. So even for a free consultation, please reach out to us. I would be more than happy to sit with you over a cup of coffee and then talk about how we can actually help through the power of content for your business. The link is below. We'll be back again with another amazing conversation, another amazing guest. Till then, you guys take care. Bye bye.